ए हजुर हस् अब मैले यहाँ हाम्रो अलमोस्ट 15 जना यहाँ सर म्यामहरु जोइन इन भइसक्नु भएको छ। अब बिस्तारै अरु बाँकी जो हुनुहुन्छ उनीहरु आउँदै गर्नु होला। हामी बिस्तारै सेसन स्टार्ट गरौँ। पहिला चाहिँ म आफ्नो एउटा रिक्वेस्ट हजुर सबैले जस्तो अहिलेको स्टेटमा चाहिँ यो माइक्रोफोन अफ गरिदिनु होला है, म्युटमा राखिदिनु होला। अनि जसरी हामी बिस्तारै यो प्रोग्रेस गर्दै जान्छौँ, यो क्विज टुलहरु भित्र जान्छौँ, त्यतिखेर चाहिँ आफूले बोल्नुपर्ने टर्नमा चाहिँ अनि त्यसपछि अनम्युट गरेर बोलिदिनु होला भनेर अनुरोध गर्दछु। र पहिला चाहिँ म आफ्नो इन्ट्रोडक्सन दिन चाहन्छु। नमस्ते सबै सर म्याडमहरुलाई, म श्वेता श्रेष्ठ। म चाहिँ काठमाडौँ युनिभर्सिटीमा एज एन असिस्टेन्ट प्रोफेसर कार्यरत छु र यो ल्युपिक टिम को चाहिँ एउटा मेम्बर पनि हो म छु। र त्यही नाताले चाहिँ अब हजुरहरूलाई यो आजको यो ट्रेनिङ सेसन चाहिँ यो 1.5 घण्टे ट्रेनिङ सेसन चाहिँ मैले आज ह्यान्डल गर्न लागेको छु। र आजको मैले यहाँ अब हजुरसँग यो क्विज टुल मतलब मेरो यो स्लाइड शेयर गर्न अनुमति चाहे र मैले यहाँ शेयर पनि गरेँ। हजुरले देखिरहनु भएको छ है यो? यसमा अब आजको हाम्रो यो सेसन चाहिँ यो क्विज टुल इन म्याथमेटिक्समा सँग रिलेटेड छ। जस्तो भन्नाले म्याथमेटिक्समा चाहिँ हामीले कुन खालको क्विज टुल्सहरु युज गरेर स्टुडेन्टहरुलाई चाहिँ एउटा एक्टिभ लर्निङमा एउटा एक्टिभली उनीहरुलाई चाहिँ एंगेज गराउन सक्छौं, त्यसमा चाहिँ फोकस्ड भएर हामी कुरा गर्ने छौं। र क्विज टुल्समा पनि अब धेरै क्विज टुल्सहरु हुन्छ हैन। अब त्यसमा पनि बेसिकली दुईटा क्विज टुल्स चाहिँ हामी अब ह्यान्ड्स अन प्र्याक्टिस पनि गर्ने छौं। र अब तपाईहरु सबैको अनुमति लिएर चाहिँ म यो सेसन चाहिँ स्टार्ट गर्न चाहन्छु। जस्तो फर्स्टमा चाहिँ मैले एउटा अलिकति इन्ट्रोडक्सन टाइपको स्लाइडहरु राखेको छ र त्यो 2-3 वटा स्लाइड पछि चाहिँ हामी यो ह्यान्ड्स अन प्र्याक्टिसतिर नै लाग्ने छौं। अब जस्तो वाइ क्विज हैन, जस्तो क्विज हामीलाई स्टुडेन्टहरुलाई क्विज खेलाउन किन जरुरी छ भन्ने एउटा कुरा आउँछ। जस्तो एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी आफैले पनि जस्तो सर म्याडमहरुले कसैले स्टुडेन्टहरुलाई क्विजहरु त्यसरी खेलाएर एंगेज गराउनु भएको छ क्लासमा। म्याथ्स रिलेटेड क्विजहरु हजुरहरूले क्लासमा कुनै किसिमले खेलाउनु भएको छ? म्याम खेलाइरहेछु छ क्विज छ खेलाएको मैडम। ए हजुर माधवजी हजुर। अनि हजुरले हजुरकै एउटा म फर्स्टमा चाहन्छु जस्तो तपाईहरुले चाहिँ अब क्विज खेलाउनु हुँदाखेरि कस्तो खालको रियाक्सन चाहिँ स्टुडेन्टबाट पाउनु भएको छ? जस्तो तपाईलाई उनीहरुले कतिको एन्थुजियाजम कतिको इन्ट्रेस्ट जुन हामीले ट्रेडिसनल वेले पढाउँछौं त्यो भन्दा बाहेक क्विज खेलाउँदा चाहिँ उनीहरुको रियाक्सन उनीहरुको त्यो त्यसमा के चेन्ज पाउनु भएको छ कि छैन? उहाँले एकदम इन्ट्रेस्ट लिन्छ मिस। म्युट गरिदिनु होला है, यो जसले बोल्न लाग्नु भएको छैन उहाँहरुले चाहिँ प्लिज म्युट गरिदिनु होला, अदरवाइज यो एकदम डिस्टर्बेन्स आउँछ कि भनेको पनि सुनिदैन है। हजुर हजुर माधवजी। हजुर सुन्नु न, अब बच्चाले चाहिँ त्यो भेरी सर्ट क्वेशन जस्तो चाहिँ गरेर अनि ग्रुप छुटेर चाहिँ हामीले ग्रुपमा अनि एबीसीटी मा कुनले बढी जित्छ कसको नम्बर बढी आउँछ भन्दा त्यसै चाहिँ नम्बर कायम खेलाउँछ, बच्चा त्यसको बढी इन्ट्रेस्ट हुन्छ। त्यही हो। जस्तो मैले पनि अब मेरो ब्याचलर लेभलको स्टुडेन्ट्सहरुमा त्यहाँ चाहिँ क्विजेसहरु आफ्नो क्लासमा आफ्नो सब्जेक्ट रिलेटेड क्विजेसहरु चाहिँ मैले खेलाइरहेको हुन्छु र त्यो गर्दाखेरि चाहिँ उनीहरु एकदमै एउटा टिममै कोअपरेट भएर खेल्ने प्लस एउटा के भन्छ एकदमै एन्थुजियास्टिक हुन्छ कि उनीहरुको त्यो रियाक्सन चाहिँ मैले आफैले पनि नोटिस गरेको छु। र त्यही भएर चाहिँ अब हामीले चाहिँ यो वाइ क्विज भन्दाखेरि चाहिँ किनकि हामीले जुन वेले एउटा वान वे डेलिभरी अथवा एउटा लेक्चर डेलिभरीको वेले चाहिँ क्लासरुमहरु ह्यान्डल गरिरहेको हुन्छौं, त्योबाट चाहिँ टेम्पररीली स्टुडेन्टहरुलाई एउटा नयाँ वे अफ एजुकेटिङ हैन क्विजहरु खेलाएर चाहिँ हामीले एउटा नयाँ वेले चाहिँ स्टुडेन्टलाई एजुकेट गर्न सक्छौं। अर्को चाहिँ के भन्दाखेरि जस्तो क्विजेसहरु खेलाउँदाखेरि हामीले हजुर क्विजेसहरु खेलाउँदाखेरि चाहिँ अब हामीले डिभाइसहरु युज गर्नुपर्ने हुन्छ हैन। जस्तो अब जस्तो ल्यापटप्सहरु भयो अथवा यो स्मार्टफोन्सहरु भयो, त्यस्तो टेक्नोलोजीहरु चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि पनि स्टुडेन्टहरुमा यो एक किसिमको नयाँ इन्ट्रेस्ट चाहिँ जगाउन सकिन्छ। त्यसपछि अर्को कुरा चाहिँ अब जस्तो यो हामीले आफैले पनि जस्तो माधवजीले पनि भन्नुभयो हैन, मैले आफैले पनि फिल गरेको
कुरा हो कि स्टुडेन्टहरू चाहिँ हामीले क्विजेसहरू खेलाउँदाखेरि उनीहरू दे आर भेरी एक्टिभ है, एकदमै एक्टिभली इन्डिभिजुअल होस् या टिममा होस्, उनीहरू चाहिँ एकदम एक्टिभली पार्टिसिपेट गर्न खोजिरहेका हुन्छन्। सो यसरी चाहिँ हामीले चाहिँ क्विजेसहरू, सब्जेक्ट रिलेटेड क्विजेसहरू खेलाएर स्टुडेन्टलाई चाहिँ एउटा स्टुडेन्टको जुन एक्जिस्टिङ नलेज छ त्यसलाई चाहिँ एउटा नयाँ वेले, इनोभेटिभ वेले एक्सपेन्सनतिर हामी लान सक्छौँ। र अर्को कुरा के भन्दाखेरि जस्तो यो सानै एजदेखिको विद्यार्थीहरूमा पनि हामीले चाहिँ यो क्विजेसहरू यस्तो खेलाउन सक्यौँ भने, यसरी उनीहरूलाई इन्गेज गराउन सक्यौँ भने एउटा चाहिँ उनीहरूको इन्ट्रेस्ट पनि जाग्ने भयो। र अर्को चाहिँ के भन्दाखेरि कुनै पनि कुरालाई चाहिँ, कुनै पनि इस्युलाई चाहिँ क्रिटिकली त्यसमा कसरी थिङ्क गर्ने त्यो इस्युलाई, त्यो पनि उनीहरूले सिक्छन्। र अर्को उनीहरूले चाहिँ यो यसरी चाहिँ हामी टिमवर्कमा एउटा कोअपरेटिभ वेमा उनीहरूलाई त्यो कल्चर पनि उनीहरूमा डेभलप गराउन सकिन्छ। र अर्को भनेको जस्तो यो डिफ्रेन्ट क्विजेसहरूमा चाहिँ कस्तो भन्दाखेरि स्कोरिङ सिस्टम्सहरू हुन्छ होइन, जुन अब मैले पनि यहाँ अहिले एउटा डेमोन्स्ट्रेट गर्छु, त्यसमा पनि स्कोरिङ सिस्टमहरू हुन्छ। सो त्यो स्कोरिङ सिस्टमले गर्दाखेरि चाहिँ को स्टुडेन्टलेमा चाहिँ कतिको नलेज छ त्यो कुरा पनि एज टिचर्स हामीले चाहिँ जज गर्न सक्छौँ। र अब डिफ्रेन्ट क्विज मेकर्सहरू छन् होइन, जस्तो इन्टरेक्ट, गुगल फर्म, हट पोटेटोज, classroom.com, क्विजबिन, रिडल, क्याहुट अनि क्विजेस। अब यो डिफ्रेन्ट मध्ये चाहिँ हामीले आज फोकस्ड हुने भनेको, हामीले आज गर्ने भनेको चाहिँ यो क्याहुट र क्विजेस, यो दुईवटा क्विज चाहिँ हामीले कसरी विद्यार्थीहरूलाई खेलाउन सक्छौँ होइन, यसमा कसरी क्विजहरू हामी क्रिएट गर्न सक्छौँ त्यो कुराहरू चाहिँ हामी हेर्नेछौँ अब अगाडि। अब जस्तो यो चाहिँ मैले एउटा जेनरल आउटलाइनको रूपमा राखिदिएको हो, हाउ टु युज क्विज टुल्स भनेर। जस्तो फर्स्टमा चाहिँ हरेक क्विज टुलमा चाहिँ हामी पहिला के गर्छौँ भन्दाखेरि हामीले चाहिँ पहिला रेजिस्टर गर्नुपर्ने हुन्छ। र कुनै पनि अब हाम्रो चाहिँ अलरेडी हामी रेजिस्टर्ड छौँ भने चाहिँ त्यसमा चाहिँ लगइन मात्र गरे पुग्छ, अदरवाइज चाहिँ हामीले चाहिँ साइनअप पहिला रेजिस्टर गर्नुपर्ने हुन्छ। र रेजिस्टर गरिसकेपछि चाहिँ हामी त्यो होम पेजमा पुग्छौँ। होम पेजमा पुगेपछि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यसमा एउटा चाहिँ हामीले आफ्नै क्विज होइन, आफ्नो क्वेसन्सहरू राखेर आफ्नै क्विज एउटा बनाउन सक्छौँ। अर्को चाहिँ के गर्न सक्छौँ भन्दाखेरि त्यो क्विज टुल्सहरूमा चाहिँ अलरेडी पब्लिस्ड क्विजेसहरू हुन्छ, उनीहरूकै के भन्छ त्यहाँ क्वेसन ब्याङ्क्सहरूमा सर्टन क्विजेसहरू हुन्छ, सब्जेक्ट रिलेटेड क्विजेस। अब जस्तो साइन्सको चाहियो भने साइन्स, म्याथ, सोसियल साइन्स, अर्थ साइन्स के को चाहिन्छ है, त्यो सब्जेक्ट वाइज चाहिँ त्यो क्विजेसहरू त्यहाँ अभाइलेबलै हुन्छ। सो त्यो क्विज पनि हामी डाइरेक्टली उनीहरूलाई खेलाउन सक्छौँ। अथवा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि सर्टन क्वेसन्स उनीहरूको क्वेसन ब्याङ्कबाट बरो गर्ने र सर्टन क्वेसन्स चाहिँ हामीले आफैले क्रिएट गरेर त्यो दुईवटा मर्ज मिक्स गरेर पनि हामीले आफ्नै एउटा क्विज क्रिएट गर्न सक्छौँ। र त्यो क्विजलाई चाहिँ हामीले आइदर चाहिँ हामीले लाइभ एज अ लाइभ गेम हामीले खेलाउन सक्छौँ, अर एज एन असाइनमेन्ट हामीले चाहिँ स्टुडेन्टहरूलाई असाइन गर्न सक्छौँ, एउटा डेडलाइन दिएर हामीले चाहिँ असाइन गर्न सक्छौँ है। र अर्को चाहिँ अब यो त भइहाल्यो होइन, अब जस्तो क्विज खेल्नको लागि सर्टन ग्याजेट्सहरू त चाहि नै हाल्यो, जस्तो स्मार्टफोन अथवा ल्यापटप्स अथवा कम्प्युटर के छ त्यो ग्याजेट्सहरू त चाहि नै हाल्यो। र यसलाई चाहिँ एज अ टिम स्टुडेन्टले आइदर इन अ टिम उनीहरूले खेल्न सक्छन्, अथवा चाहिँ एज एन इन्डिभिजुअल पनि उनीहरूले खेल्न सक्छन्। र अब हामी चाहिँ यो क्याहुटबाट स्टार्ट गर्छौँ। अब मैले चाहिँ यहाँ के गर्छु भन्दाखेरि तपाईँहरूलाई यो ह्यान्ड्स अन प्र्याक्टिकल अन क्याहुट है, अब हामी धेरै थ्योरीमा नबसिकन डाइरेक्टली हामी यो प्र्याक्टिकल सेसनतिर हामी जाउँ। जस्तो यो क्याहुटमा जानको लागि हजुरहरूले आफ्नो ब्राउजर ओपन गर्नु भएर यो kahoot.com यो उसमा वेबसाइटमा जानु होला है। हजुरहरू चाहिँ अब म सँगसँगै अब जस्तो मैले हजुरलाई यो स्टेप्सहरू यो स्लाइडमा देखाइदिन्छु, त्यो स्टेप्सहरू हजुरले फलो गरिदिनु होला। अनि त्यो भएपछि हामी होम पेजमै एन्ट्री गरेपछि अनि त्यसपछि म आफ्नो स्क्रिन सेयर गर्छु, त्यसपछि हामी सँगसँगै नै जान्छौँ। यो kahoot.com भनेर क्लिक यो वेबसाइटमा हजुर जानु होला। हजुर गयौँ। हजुर जानुभयो सबै सर म्याडमहरू? जाँदै हुनुहुन्छ होला अरू सर म्याडमहरू, म चाहिँ भर्खर गएँ। अनि हजुरलाई म एउटा भनौँ, अब यो मोबाइलबाट बस्नु हुँदाखेरि चाहिँ मोबाइलबाट यो उ गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ, जति सजिलो हाम्रो ल्यापटपमा हुन्छ त्यति चाहिँ मोबाइलबाट अलिक गाह्रो नै हुन्छ होला है। त्यही भएर अब यो हजुरले यसमा जानुभयो?
यसमा जानु भइसकेपछि त्यहाँ एउटा साइन अप विथ गुगल भन्ने अप्सन हुन्छ है। हजुर हजुर यो साइन अप भन्ने यो अप्सन हुन्छ, यसमा क्लिक गरिदिनु होला। हजुर भयो। यो भयो है। म्याम पहिला केमा जानुपर्छ भन्नुभयो तपाईँले? हजुर यो kahoot.com मा kahoot.com त्यो गुगलमा गरिन्छ नि? हजुर गुगल खोल्नु होला, ब्राउजर खोल्नु होला, अनि त्यसपछि त्यसमा हजुर चाहिँ यो kahoot.com मा जानु होला। जानुभयो सर म्याडम? कन्टिन्यू गरौँ? अनि त्यसपछि त्यो गरिसकेपछि हजुरहरूको चाहिँ यो इन्टरफेस आउँछ। यसमा चाहिँ यो साइन अप भन्ने अप्सनमा हजुरहरू चाहिँ जानुपर्ने हुन्छ। हजुर हजुर है, अनि साइन अप भन्ने अप्सनमा जानु भइसकेपछि अगाडि यो इन्टरफेस आउँछ। हजुर हजुर हो। त्यसमा चाहिँ अब हजुर टिचर्समा गरे मैले। हजुरले चाहिँ अब एज टिचर्स साइन अप गर्नु भए पनि हुन्छ है। यो पछि पनि अब त्यही अनुसार तपाईँहरूलाई प्र्याक्टिस गर्नु सजिलो हुन्छ। एज टिचर्स चाहिँ तपाईँहरूले साइन अप गर्नु भए पनि हुन्छ यसमा। हजुर। अनि त्यसपछि हाम्रो विजयजी चाहिँ जाँदै हुनुहुन्छ। अरू सर म्याडमहरूको के छ स्टेटस? अरू कोही पनि बोलिदिनु होला है, नत्र थाहा नै हुँदैन कि यो फेरि। हजुर भइहाल्छ है। अनि त्यसपछि यो इन्टरफेसमा तपाईँहरू पुग्नुहुन्छ। अब यसमा त अब स्कुल नै भइहाल्यो होइन? हजुर स्कुल नै हो। अनि त्यसपछि यो इन्टरफेसमा हजुर पुग्नुहुन्छ। सरी हजुर हजुर यसमा चाहिँ यो साइन अप गरिदिनु होला तपाईँहरूको इमेल आइडी र पासवर्ड राखेर। हजुर। अनि त्यसपछि यो एउटा यस्तो बक्स आउँछ होला तपाईँहरूकोमा। हजुर हजुर। अनि यसमा चाहिँ अब यो मेबी लेटर भनेर क्लिक गरिदिनु भयो हुन्छ। हजुर। अनि त्यसपछि एउटा चाहिँ यस्तो खालको पेज आउँछ। अलि स्लो है म्याडम? ए हजुर हुन्छ हुन्छ सर। म्याडम एकचोटि फेरि रि गर्नुस् त अलि अगाडिबाट। ए हजुर हस् एकछिन है, यो च्याट बक्समा एकचोटि हेरिहाल्नु। यस्तो हुन्छ है, हामी चाहिँ अब यो काहुटमा जाँदैछौँ। यो काहुट हामी यो क्विज गेम योमा साइन अप गर्दैछौँ। सो त्यसको लागि चाहिँ फर्स्टमा हजुरहरूले यो kahoot.com भनेर ब्राउजरमा ओपन गर्नु होला है। यो पेज kahoot.com ओपन गर्नु होला। अनि त्यसपछि तपाईँहरूले त्यो गर्नु भइसकेपछि चाहिँ तपाईँहरूको उसमा के आउँछ भन्दाखेरि यो यस्तो खालको पेज आउँछ कि। अनि त्यसमा यो साइन अप भन्ने यो जुन यहाँ एरोले देखाएको छ, यो साइन अप भन्ने अप्सनमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ है। अनि साइन अप भन्ने अप्सनमा क्लिक गर्नु भइसकेपछि तपाईँको यो इन्टरफेस आउँछ। यसमा चाहिँ अब अकाउन्ट टाइप भनेर तपाईँहरूले अब अहिलेको लागि खास त अब मैले यहाँबाट कन्ट्रोल गर्ने हो, तर तपाईँहरूले अहिलेको लागि एज टिचरै भनेर राख्नु भए पनि हुन्छ है। यो भयो भने तपाईँलाई सजिलो पनि हुन्छ पछिको लागि यसरी चलाउने भनेर। सो एज टिचर्स तपाईँहरूले राखिदिनु भएपछि त्यसपछि नेक्स्ट गर्नुभयो भने चाहिँ डिस्क्राइब यो वर्क प्लेस भनेर आउँछ। त्यसमा हामी स्कुल राख्छौँ। त्यसपछि नेक्स्ट थिच्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ यो माग्छ क्रिएट एन अकाउन्ट भनेर। तपाईँले यहाँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, जसमा चाहिँ उसले इमेल आइडी र तपाईँको पासवर्ड तपाईँले राखेर यहाँ साइन अप बटन थिचिदिनु पर्ने हुन्छ होइन। र नेक्स्ट टाइम अब जस्तो तपाईँले एकचोटि साइन अप गर्नु भइसक्यो अनि तपाईँले पछि अब यो सेसन सकेपछि तपाईँले यो क्लोज गर्नुहुन्छ, लग आउट गर्नुहुन्छ र नेक्स्ट टाइम तपाईँ फेरि काहुटमा एन्टर गर्दाखेरि चाहिँ साइन अप गरिरहनु पर्दैन, किनकि हामीले अलरेडी यहाँ रेजिस्टर गरिसकेका हुन्छौँ। त्यतिखेर चाहिँ हामीले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन त्यो तपाईँले जुन इमेल आइडी पासवर्ड राखेर साइन अप गर्नुभयो त्यही इमेल आइडी पासवर्ड राखेर लगइन गरेपछि तपाईँ डाइरेक्टली यसको होम पेजमा चाहिँ छिर्नुहुन्छ। भयो सर म्याडमहरू तपाईँहरूको?
हजुर सो अब कन्टिन्यू गर्दा हुन्छ है सर म्याम हुन्छ म्याम हजुर अनि यस्तो खालको यो बक्स आयो भने एकछिन हामीले चाहिँ हजुर सुनिल सर हजुर हजुर यो पहिलाको इमेल एड्रेस र त्यो पासवर्ड राख्दा हुँदैन हुन्छ सरको जुन छ त्यो राख्नुहुन्छ राख्दा हुन्छ अहिले मलाई त्यसो भने दिस के अरे एड्रेस इज अलरेडी युज भनेर भने कि ए हजुरले पहिला साइन अप गर्नुभएको थियो यसबाट थिएन ए नत्र कुनै अर्को इमेल आइडी तपाईँको छ भने त्यो अलरेडी युज भन्यो त्यस भए अरूले हजुर अलरेडी देखाएछ कि क्या हो होइन मैले युज गरेकै इमेल आइडी बनाएर राख्नुभयो हुन्छ जस्तो एकचोटि ट्राई गर्नु न हजुरको नाम अनि 123@gmail.com या केही छ त्यो एकचोटि राखेर ट्राई गर्नु न ए हुन्छ त्यसो भए हजुर अनि त्यति गर्दै अरूहरू सर म्याडमहरूले पनि अब यसलाई फलो गर्नु होला अनि त्यसपछि यो मेबी लेटर हामीले चाहिँ उसले डिटेलहरू माग्छ यसलाई हामी मेबी लेटर क्लिक गरिदिन सक्छौँ अनि त्यो गरिसकेपछि चाहिँ हामी यो पेजमा पुग्छौँ हैन अब यो पेजमा चाहिँ खास कस्तो भन्दाखेरि हामीसँग चाहिँ यसको डिफरेन्ट अब यो बेसिक फिचर्सहरू भएको एउटा बेसिक हुन्छ एउटा प्रो एउटा प्रिमियम हुन्छ अब बेसिकमा कम फिचर्सहरू हुन्छ तर त्यो चाहिँ त्यो फिचर्सहरू चाहिँ फ्रीली अभाइलेबल हुन्छ प्रो र प्रिमियममा चाहिँ जुन अलिक फिचर्सहरू हुन्छ तर त्यसको लागि चाहिँ हामीले चाहिँ यो के भन्छ सर्टेन अमाउन्ट पे गर्नुपर्ने हुन्छ सब्सक्राइब गर्नुपर्ने हुन्छ हैन त्यही भएर चाहिँ हामीले चाहिँ अहिलेको लागि चाहिँ यो ट्रेनिङ सेसनको लागि चाहिँ यो फ्री भर्जन नै हामी युज गर्छौँ सो यो फ्री भर्जनको मुनि जुन यो ग्रीन कलरको बटन छ कन्टिन्यू फर फ्री तपाईहरुले यो क्लिक गरिदिनु होला है यो क्लिक गरिदिनु होला भयो म्याम आयो त्यसमा है अनि त्यसपछि अब यसमा चाहिँ त्यही बेसिकमा चाहिँ कुन कुन फिचर्सहरू अभाइलेबल छन् त्यो लिस्ट अघिकै त्यो पेजसँग कन्टिन्यू भएर देखाएको हुन्छ तपाईहरुले त्यो बटन क्लिक गर्नु भएपछि चाहिँ हामी अब चाहिँ फाइनली यो होम पेजमा पुग्यौं होला हो हजुर हजुर सबै सर म्यामहरु पुग्नु भयो यो होम पेजमा पुग्यो म्याडम पुग्नु भयो है कसैलाई यसमा केही प्रब्लम त भएन नि सर म्यामहरु एकचोटि यो म्युट गरिदिनु होला है सुन्नु न म्याम मेरो चाहिँ त्यो भन्दा अगाडि अर्को फेरि इन्टरभ्यु नेम भन्ने आयो हैन हजुर अनि त्यसपछि तपाईले देखाउनु त्यो कनेक्सन गर्दा अलिकति एरर भयो हामी थाहा पाउन सकेनौं ए हजुर हजुर अलिकति यो कसरी गर्ने भन्नु हजुर त्यो ल्यापटपबाटै हुनुहुन्छ नि हैन जस्तो हजुर हजुर सेभ एन्ड कन्टिन्यूमा जाने म्याम सेभ एन्ड कन्टिन्यू कुन चाहिँ पेजमा यसमा हजुर हजुर तपाईले नभए नामहरु राखेर सेभ एन्ड कन्टिन्यू गर्नु भए पनि हुन्छ अथवा यो पेज स्किपै गरिदिनु भए पनि हुन्छ कि मेबी लेटर गरिदिनु भयो भने यो केही टाइपै गर्नु पर्दैन कि भयो है सर म्यामहरुको अनि यहाँ पुगेपछि चाहिँ हामी कन्टिन्यू फर फ्री गर्छौं के यो बटन थिच्छौं यो पेज आउँछ त्यसपछि अनि यसमा चाहिँ कन्टिन्यू फर फ्री बटन थिच्छौं अनि त्यसपछि चाहिँ हामी डाइरेक्टली यो होम पेजमा जान्छौं है अब मैले यहाँ अर्को मेरो आफ्नो ब्राउजर मैले शेयर गरे हैन मेरो आफ्नो स्क्रिन शेयर गरे अब क्विज पनि खेल्न थालिसके म्याडम ए हजुर हो यहाँ मजाले आउँदछ तर यसलाई एडिट गर्न मिल्छ मिल्दैन हाम्रो अनुसारले क्वेशन चाहिँ यो चाहिँ अंग्रेजी विदेशीतिर क्वेशन आउँदछ हजुर हो यो एकछिन म भन्छु है सर चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि हामीसँग अप्सन्स हुन्छ यदि हामी चाहिँ आफै पनि क्रिएट गर्न सक्छौं अथवा चाहिँ उनीहरुसँग भएको क्वेशन बैंकको अथवा उनीहरुसँग भएको क्विजहरु पनि हामीले स्टुडेन्टहरुलाई खेलाउन सक्छौं हैन जस्तो एउटा फर्स्टमा भनेको चाहिँ म यो क्रिएटमै बाटै सुरु गर्न चाहन्छु यो क्रिएट अ न्यू काहुट तपाईले जुन यो बटन छ नि अघि मैले त्यहाँ यहाँ क्रिएट भन्ने बटन हुन्छ ब्लू बटन त्यसमा तपाईहरुले क्लिक गर्नुभयो भने यसरी यो ओपन हुन्छ म्याम म त अलि पछाडी बसे त तपाईको त्यो भन्दा अलिकति उसमा प्ले डेमो गेम भन्ने आयो एउटा हैन अनि त्यसपछि क्रिएट क्याउट भन्ने आयो अनि अर्कोसम्म हर्स क्याउट भन्ने आयो के गर्ने त्यसमा हजुर सर कहाँ पुग्नु भयो सर मैले बुझिसके उहाँले प्ले डेमोमा नजानु सर तपाईले क्रिएटमा जानु न सर होममा क्याउटमा क्रिएट क्याउटमा सर हजुर यो क्रिएटमा जानु होला सर यो क्रिएट मेरो स्क्रिन हजुरले एकचोटि हेरिदिनु होला है हजुर मेरो स्क्रिन हेर्नु होला यहाँ क्रिएट भन्ने मेरो यो मैले यहाँ ब्लू बटन यहाँ यो ह्यान्ड छ नि
यो भन्दा पछाडि छ कि यार म त नि त्यसो भए अनि सरले भन्नुभयो क्रिएट खाउट भनेको चाहिँ तल अलिक त्यही भन्दा हजुर माधवजी म्याम हजुर तपाईले त्यहाँ लगइन भन्ने अप्सन थियो थिएन क्रिएट कलेक्सन भनेछ तल त्यो क्रिएट के भनेर सरी सर कलेक्सन कनेक्सन कलेक्सन कलेक्सन ए ए हजुर यहाँ जानु भएछ यहाँ यो हजुर। पेजमा हुनुहुन्छ तपाईँ हैन हजुर मेरो स्क्रिन एकचोटि हेर्नु न सरले हजुर हजुर हेर्दैछु हजुर यो हजुर यहाँ जानु भएछ क्रिएट कलेक्सनमा हैन हजुर पहिला हामी यहाँ जाउँ है यो क्रिएट भन्ने जुन अप्सन छ नि यहाँ यो मेरो हजुर ऊ हेर्नुहोस् न माउस यो क्रिएटमा तपाईँले क्लिक गर्नुभयो भने यसरी यो क्रिएट न्यू क्याहुट भनेर आउँछ कि है अनि यसमा हामी यो क्रिएटमा जान्छौँ होइन क्रिएटमा गइसकेपछि चाहिँ अब यहाँ क्वेसन्सहरू हामी टाइप गर्न सक्छौँ है जस्तो अब तपाईँको आफ्नो सब्जेक्ट म्याथ सब्जेक्ट रिलेटेड के क्वेसन्सहरू छ त्यो हामी यहाँ टाइप गर्न सक्छौँ एउटा अप्सन त्यो भयो अर्को अप्सन भनेको हाम्रो जस्तो यो एड क्वेसन भन्ने अप्सन छ अनि अर्को यो क्वेसन ब्याङ्क भन्ने अप्सन छ होइन अब यो क्वेसन ब्याङ्क भनेको चाहिँ अब तपाईँले क्वेसन ब्याङ्कमा क्लिक गर्नुभयो भने चाहिँ यस्तो खालको एउटा यो सर्च ब्राउजर यो सर्च बार खोल्छ कि अब यो सर्च बारमा चाहिँ अब हामी जस्तो के भन्छ अब म्याथमेटिक्स अथवा म्याथमेटिक्स भनेर हामी टाइप गर्न सक्छौँ अथवा चाहिँ कुनै अब एल्जेब्रा या केही हैन एल्जेब्रा अथवा ज्योमेट्री भनेर कुनै एउटा हामी चाहिँ अब सब्जेक्ट म्याथ्स रिलेटेड कुनै एउटा सब्जेक्ट हामी टाइप गर्न सक्छौँ हैन जस्तो यसरी हामी आफूलाई कुन अब तपाईँलाई एल्जेब्राको बनाउनु छ एरिथमेटिकको बनाउनु छ के बनाउनु छ अथवा तपाईँले एल्जेब्रा एरिथमेटिक ज्योमेट्री तीनटाको कम्बाइन एउटा क्विज बनाउन चाहनुहुन्छ भने त्यो पनि पोसिबल हुन्छ है जस्तो मैले अब यो एल्जेब्रा भनेर टाइप गर्दा यहाँ यो मेरो लिस्ट अफ क्वेसन्स आयो हैन अब मैले जस्तो अब मलाई यो क्वेसन एड मतलब ठिक लाग्यो म यो क्वेसन एड गर्न चाहन्छु भने जस्तो मैले यहाँ एड गरेँ है एड गरेपछि मेरो यहाँनिर गएर मैले बनाउन खोजेको क्विजमा चाहिँ यो क्वेसन एड भयो अब त्यसै गरी मैले अर्को क्वेसन यहाँ बनाउन खोजेँ हैन अर्को क्वेसन मैले यहाँ मलाई यो ठिक लाग्यो म यो एड गर्छु भने यो सेकेन्ड क्वेसन यहाँ गएर बस्यो त्यसै गरी अब मैले एरिथमेटिक रिलेटेड कुनै क्वेसन मैले यहाँ क्वेसन ब्याङ्कबाट लिन खोजेँ भने जस्तो अब मैले यो क्वेसन एड गरिदिएँ त्यसै मैले यो केही नहेरिकन मैले यो जस्ट एक्जाम्पल दिनको लागि ऱ्यान्डमली एड गरिरहेको छु है यो क्वेसन्सहरू चाहिँ सो यो भयो होइन सो यसरी चाहिँ हामी यो क्वेसन्सहरू यसरी चाहिँ हामी एड गर्न सक्छौँ अनि अब अर्को भनेको चाहिँ जस्तो अब तपाईँको एक मिनट यो बारले गर्दाखेरि जस्तो यसरी चाहिँ हामी क्वेसन्स ब्याङ्कहरूबाट क्वेसन बरो गर्न सक्छौँ अर्को भनेको जस्तो हामी आफ्नै क्वेसन अन्त अब तपाईँलाई कुनै क्वेसन डिलिट गर्नु पर्यो भने तपाईँले त्यो पर्टिकुलर क्वेसन यहाँ क्लिक गरेर यहाँ डिलिट अप्सन थिच्नुभयो भने यो डिलिट उसले सोध्छ डु यु वान्ट टु डिलिट दिस क्वेसन भनेर सो वी क्यान डिलिट इट होइन अब जस्तो 4वटा क्वेसन मैले यहाँ एड गरेँ क्वेसन ब्याङ्कबाट अब मलाई अर्को आफ्नै क्वेसन कुनै एउटा एड गर्नु मन छ भने जस्तो मैले त्यसमा एड क्वेसन गर्न सक्छु एड क्वेसन हजुर सर हामीलाई यो नेटको कनेक्सन हजुर राजु सरको आवाजै क्लियर आएन हजुरकोमा नेट प्रब्लम भयो सर हजुरले त्यो च्याट बक्समा लेखिदिनु भयो हुन्छ है सर अब सरहरूमा को सर म्याम कसैकोमा चाहिँ नेट प्रब्लम यदि भइरहेको छ भने अब अलिकति पछाडि चाहिँ सायद पढ्न सक्नुहुन्छ होला तर त्यही अनुसार चाहिँ बिस्तारै अगाडि बढ्नु हुन म अनुरोध गर्दछु र कतै केही कन्फ्युजन भयो भने चाहिँ प्लिज सोध्नु होला म फेरि भन्दिनँ म त्यो रिपिट गरिदिनेछु त्यो स्टेप सो हामीले चाहिँ अब एड क्वेसनमा गइसकेपछि आइदर अब यो चाहिँ अब यो भनेको चाहिँ हाम्रो अब पे गरिसकेपछि मात्र हामीले पाउँछौँ जुन यो क्राउन साइनहरू छन् यो दुईटा चाहिँ हामीलाई फ्रीली अब फ्री भर्जन बेसिक भर्जनमा चाहिँ अभाइलेबल फिचर्सहरू हो अब हामीले चाहिँ आइदर एउटा क्विज एड गर्न सक्छौँ अर्को चाहिँ ट्रु अर फल्स क्वेसन हामीले चाहिँ एड गर्न सक्छौँ होइन सो क्विज हामी एड गर्छौँ भने अब यसरी 4वटा अप्सन हामीले
यहाँ हामीलाई चाहिँ अभाइलेबल हुन्छ है। जस्तो अब अथवा चाहिँ हामीले अब कुनै के भन्छ ट्रु अर फल्स क्वेसन एड गर्छौँ भने चाहिँ यसरी ट्रु अर फल्स भनेर यहाँ क्वेसन टाइप गर्नु पर्यो। अब त्यो स्टेट चाहिँ ट्रु अर फल्स भनेर हामीले यहाँ सो वी क्यान आइदर हामीले चाहिँ यो के भन्छ क्विज क्वेसन एड गर्न सक्छौँ अथवा चाहिँ ट्रु अर फल्स क्वेसन हामी एड गर्न सक्छौँ होइन। अब जस्तो ट्रु अर फल्स क्वेसनमा चाहिँ अब के भन्छ हजुरले नि कुनै कुनै क्वेसन एउटा भन्नुभयो भने चाहिँ जस्तो आइसोसेलस ट्रायंगल हैन, म स्पेलिङ रङ हुन सक्छ। मा चाहिँ अब यो यसको यो स्टेटमेन्ट चाहिँ राइट र रङ भनेर हामीले यहाँनिर चाहिँ एउटा राइट भने राइट अप्सन, रङ भने रङ अप्सन भनेर हामीले यहाँ यो चाहिँ एन्टर गर्नुपर्ने हुन्छ पहिला नै हैन। अनि त्यसपछि अर्को क्वेसन अब यो क्विजवाला चाहिँ अब म अहिलेको लागि डिलिटै गर्छु किनकि अब हामीले यो क्विज माथि हेरि नै सकेका छौँ हैन। सो मेरो टोटलमा अब 5वटा क्वेसन भयो। अब यो फाइनली अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दा के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो क्वेसन्सहरूको लागि टाइम लिमिट गर्नुपर्ने हुन्छ हैन। जस्तो क्वेसन नम्बर 1 को लागि अनि हामीले के एउटा यसमा फिचर के छ भन्दाखेरि डिफ्रेन्ट क्वेसन्स भनेको को चाहिँ डिफिकल्टी लेभल डिफ्रेन्ट हुन्छ। जस्तो कुनै क्वेसन एउटै क्विज सेटमा पनि कुनै क्वेसन सजिलो हुन्छ, कुनै क्वेसन गाह्रो हुन्छ हैन। सो त्यो अनुसारको डिफिकल्टी लेभल अनुसारको चाहिँ हामीले त्यो पर्टिकुलर क्वेसनको लागि टाइम सेट गर्न सक्छौँ। अब अहिले प्र्याक्टिस पर्पजको लागि इच क्वेसनलाई चाहिँ मैले 10 सेकेन्ड सेट गर्छु है। सो त्यो क्वेसनमा क्लिक गर्यो, त्यसपछि यहाँ टाइम लिमिटलाई किनकि धेरै टाइम दिँदाखेरि पनि विद्यार्थीहरूलाई त्यो त्यति इफेक्टिभ हुँदैन र एकदम 5 सेकेन्डै मात्र दिँदाखेरि पनि क्वेसनै पढ्न नभ्याइकन त्यो क्वेसनै सकिन्छ है, स्किप हुन्छ। सो अहिले यो जस्ट प्र्याक्टिस पर्पजको लागि चाहिँ मैले यहाँ 10 सेकेन्ड सेट गरेको छु। अब त्यो टाइम रिक्वायरमेन्ट चाहिँ तपाईँहरूले आफ्नो सब्जेक्ट आफ्नो क्वेसन अनुसारको सेट गर्न सक्नुहुनेछ हैन। अनि अब यति गरिसकेपछि चाहिँ हामीले यहाँ के गर्न सक्छौँ फाइनली अब यो चाहिँ हाम्रो डन भयो है। डन हामीले बटन थिचिसकेपछि चाहिँ हामीले चाहिँ अब यहाँ काहुट टाइटल भनेर माग्छ। अब जस्तो अनलाइन भनेर सो डन गरिसकेपछि अब यो क्रिएट र त्यसलाई चाहिँ अब हामीले फाइनली डन गर्छौँ। भनेपछि तपाईँले अब यस्तो हुन्छ कि जतिवटा तपाईँले मैले यहाँ कतिवटा क्विज बनाएँ त्यो क्विजहरू चाहिँ यसरी यहाँ मेरो लाइब्रेरीमा बसेको हुन्छ। सो तपाईँले त्यो लाइब्रेरीमा क्लिक गर्नुभयो भने चाहिँ त्यो जतिवटा क्विज बनाउनु भएको छ त्यो लिस्ट सबै यहाँ आउँछ है। अनि त्यसपछि अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि म्याडम हजुर सर यो क्वेसन टाइप गरेपछिको एकचोटि बताउनु न, यहाँ त यता गर्दा गर्दै छुटिसकेछ। सर एकछिन है, जस्तो तपाईँले टाइप गरेपछि होइन जस्तो हामीले चाहिँ क्विज बनायौँ होइन सर, क्विज बनाइसकेपछि अब हामीलाई क्विज बनाइसकेपछि हामीले यो टाइम सेट गर्नुपर्ने हुन्छ। मैले एउटा त्यो भने होइन, इच क्वेसनमा क्लिक गर्दै जाने अनि यो टाइम तपाईँले क्वेसन नम्बर 1 लाई कति टाइम दिनुहुन्छ, क्वेसन नम्बर 2 क्लिक गर्नुहुन्छ, त्यसपछि त्यसलाई कति टाइम लिमिट राख्नुहुन्छ त्यो अप्सन हामीसँग यो टाइम लिमिट अप्सनमा क्लिक गरेर त्यो गर्न सकिन्छ। र फाइनली त्यो क्विज चाहिँ अब ठिक छ भयो। र कुनै क्वेसन तपाईँ डुप्लिकेट गर्न चाहनुहुन्छ, डबल राख्न चाहनुहुन्छ भने यहाँ डुप्लिकेट अप्सन पनि छ। कुनै क्वेसन तपाईँले डिलिट गर्न चाहनुहुन्छ भने त्यो पर्टिकुलर क्वेसनलाई क्लिक गरेर हामीले यहाँ डिलिट थिच्यौँ भने त्यो पर्टिकुलर क्वेसन चाहिँ डिलिट पनि हुन्छ त्यो क्विज सेटबाट। अनि फाइनली अब हामीलाई चाहिँ यो फाइनल भएपछि चाहिँ यो डन तपाईँले थिच्नुभयो भने चाहिँ त्यहाँ चाहिँ त्यो काहुट नेम माग्छ, त्यो डन अप्सन थिचेपछि अनि त्यसपछि चाहिँ तपाईँले तपाईँको लाइब्रेरीमा यसरी त्यो बस्छ कि त्यो क्विज फाइनल भएर यसरी बस्छ होइन। अनि अब तपाईँले यो क्विजलाई खेलाउन चाहनुभयो, जस्तो यो मैले यो क्विज चाहिँ तपाईँहरूलाई अब जस्तो मेरो स्टुडेन्ट्सहरूलाई खेलाउन चाहेँ भने अब यो लाइब्रेरीमा कुन क्विज खेलाउन चाहन्छु, सपोज मैले यो क्विज खेलाउन चाहेँ भने तपाईँले त्यसमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउँछ। अनि त्यसमा चाहिँ आइदर यो प्ले अथवा एडिट भन्ने अप्सन हुन्छ। अब यो क्विजमा फर्दर पनि तपाईँहरूले कुनै चेन्जेस गर्न चाहनुहुन्छ भने एडिट अप्सनमा गएर फेरि अघिकै प्रोसेस रिपिट गर्न सक्नुहुन्छ होइन। अब यो क्विज नै फाइनल हो, यसलाई तपाईँ स्टुडेन्टलाई खेलाउन चाहनुहुन्छ भने यो प्ले अप्सन हामीले थिच्छौँ है। यो प्ले अप्सन थिचेपछि चाहिँ तपाईँकोमा आइदर यो दुईवटा अप्सन आउँछ, टिच असाइन
है। अब जस्तो हामी दुईटै गर्न सक्छौँ। जस्तो म पहिला टिचमा गएँ भने टिचमा गएपछि चाहिँ यस्तो खालको तपाईँको आउँछ होइन। अब यसमा चाहिँ यो अप्सन्सहरू हुन्छ जस्तो निकनेम जेनेरेटर यो भन्ने अप्सन हुन्छ। अब यो चाहिँ अब हामीले अन अफ तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसार चेक गरे पनि भयो होइन। अनि अब फर्स्टमा चाहिँ टिममा होइन, हामी अहिलेको लागि इन्डिभिजुअल बेसिसमा हामी खेल्नुपर्ने हुन्छ। सो क्लासिक त्यसको लागि चाहिँ 1:1 प्लेयर भर्सेस प्लेयर क्लासिकमा हामी जान्छौँ। अब क्लासिकमा गइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ अब यसरी आयो है, गेट रेडी टु जोइन भनेर आयो। अब यसको लागि चाहिँ तपाईँको यो भल्युम एडजस्टमेन्टबाट तपाईँको यो जुन म्युजिक आउँछ यो क्विज खेल्दाखेरि, त्यो म्युजिकलाई चाहिँ यो भल्युम एडजस्टमेन्टबाट तपाईँहरूले सानो पनि पार्न सक्नुहुन्छ। र अब के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले आफ्नो डिभाइसमा चाहिँ यो www.kahoot.it यो टाइप गर्नु होला। तपाईँहरूले यो भल्युम ठुलो आछ भने चाहिँ यो सानो पार्न सक्नुहुन्छ है, यो एडजस्ट द भल्युमबाट। यो तपाईँहरूले गर्नुभयो www.kahoot.it मा जानुभयो। हेलो हजुर म्याडम गयौँ। हजुर, अब जानुभयो है। अब जस्तो म पनि यहाँ जान्छु होइन अर्को उसबाट। सरी अनि यस्तो खालको आयो है, गेम पिन माग्यो नि होइन। अब उसले एउटा गेम पिन माग्छ, त्यो गेम पिनमा चाहिँ हामीले यो पिन एड गरिदिनुपर्छ है, एन्टर गरिदिनुपर्छ। यो 138337। सर म्यामहरू सँगसँगै गइरहनु भएको छ है। यो गेम पिन तपाईँले www.kahoot.it मा जानु भइसकेपछि चाहिँ त्यहाँ एउटा गेम यस्तो खालको इन्टरफेस आउँछ, त्यसमा गेम पिन भनेर माग्छ। त्यो गेम पिनमा चाहिँ हामीले अघिको यहाँ डिस्प्ले भएको यो 138337 नम्बर हामीले एन्टर गर्नुपर्ने हुन्छ। सो यसरी मैले यहाँ एन्टर गरेँ। अनि एउटा आफ्नो नाम, अब आफ्नो नाम के छ त्यो राखिदिने। अनि तपाईँहरूले जसरी तपाईँहरूले एन्टर गर्दै जानुभयो, यहाँ मेरो स्क्रिनमा चाहिँ जुन अब भनौँ यो भनेको तपाईँको स्टुडेन्टको इन्टरफेस भयो होइन। यो भनेको चाहिँ तपाईँको टिचरको भयो। टिचरकोमा चाहिँ बिस्तारै यहाँनिर कसले जोइन गर्यो यहाँ त्यो नम्बर प्लस त्यो नाम चाहिँ डिस्प्ले हुँदै जान्छ। अरू सर म्यामहरूले पनि जोइन गर्दै गर्नु होला। त्यो भएपछि हामी यहाँ स्टार्ट गर्न सक्छौँ क्विजलाई। प्रकाशजी, बासुजी, विजयजी, तोयारामजीले चाहिँ जोइन इन गरिसक्नुभयो। अरू कसैको केही छ, कसैले गर्दै हुनुहुन्छ है सर म्यामहरू? हाम्रो प्रकाशजी, बासुजी, विजयजी र तोयारामजी चाहिँ जोइन इन भइसक्नुभयो। अरू को हुनु, अरू कोही जोइन हुनु भएन जस्तो शारदाजी, ओके, वासुदेवजी जोइन भइसक्नुभयो, माधवजी। मोबाइलमा छु म्याडम। ए है, हजुरको छ नि मोबाइलबाट पनि जोइन गर्न मिल्छ यसमा। तपाईँले मोबाइलबाट हुनुहुन्छ, उहाँहरूले सिम्पली के गरिदिनु होला भन्दाखेरि त्यो गुगल खोलिदिनु होला। अनि ब्राउजर खोलेर त्यसमा चाहिँ यो www.kahoot.it टाइप गर्नु होला। जो मोबाइलमा हुनुहुन्छ उहाँहरूले है, उहाँहरूले पनि एकचोटि ट्राई गर्नु होला है, मोबाइलमा हुनुभएकोले पनि प्लिज। हेलो म्याम। हजुर म्याम, म जोइन भएँ होइन। आर के हो? हजुर जोइन हुनुभयो।
हाम्रो मोबाइलबाट हुनुभएको सर म्याडमहरूले पनि त्यो ट्राई गर्नु यो हुन्छ मोबाइलबाटै स्टुडेन्टहरूलाई मोबाइलमै खेलाउने हो यो होइन मोबाइलबाट पनि खेलाउन सकिन्छ सो त्यही भएर चाहिँ मोबाइलबाट जोइन हुन सकिन्छ यसमा 3 4 5 6 म चाहिँ अलि सकिनँ म्याम त पछिरै छु ब्याक छु म त के अरु के हो सरको माधव सर हो हजुर कन्टिन्यू फर फ्री भन्ने तपाईले क्लिक गर्नु भन्नुभयो मैले गरे त्यहाँबाट त मेरोमा त अर्कै अप्सन के भन्ने त्यो क्रिएट भन्ने नै हाने के त्यो स्क्रिन शेयर गर्न मिलेन नभए यसमा भनेर ए कन्टिन्यू फर फ्री थिचेपछि त तपाईको उ आउनु पर्ने हो सर यो होम पेज त्यसको त्यो होम पेज आउनु पर्ने हो तीनटा अप्सन आयो प्ले डेमो गेम भन्ने एउटा क्रिएट क्याउट अनि हस भन्ने आयो के हो के त एउटा कुन जाने कुन एकचोटि सरले फेरि ट्राई गर्न सक्नुहुन्छ त सर हस् हुन्छ ट्राई गरेर छु नि भाइ हजुर हजुर नत्र हजुरको त्यस्तै भएन गाह्रो भयो भने पनि हजुरले यो हेर्दै गर्नु भएर पनि पछि आफैले एकचोटि ट्राई गर्न सक्नुहुन्छ नि त म त्यही गर्छु अब ट्राई गर्नलाई त्यहाँसम्म पुगे अब त्यहाँ फुल फंक्सन चाहिँ हेरौँ न भाइ हुन्छ हुन्छ सर मेरो चाहिँ इमेल सबमिट भएन त्यही भएर मैले अहिले प्रोसेस मात्रै हेरिरहेको छु बेलुका सेल्फ प्र्याक्टिस गर्छु म्याडम ए हजुर हुन्छ सर हुन्छ त्यसो भए अब हामी यहाँ स्टार्ट गरौँ त है यो अब मैले जस्तो यस्तो भयो होइन अरू जसले हजुरहरू जसले लगइन गर्न सक्नु भएन होइन अथवा नेट प्रब्लम जसको छ जसले गर्दा लगइन गर्न सक्नु भएन भने चाहिँ यो हजुरले अब्जर्भ गर्नु होला अनि त्यसपछि चाहिँ पछि छुट्टै सेसन पनि तपाईहरुले आफै छुट्टै प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ जस्तो यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईको यो टिचरको स्क्रिन भयो है र यो भनेको चाहिँ तपाईको स्टुडेन्टको स्क्रिन भयो अब यो कस्तो हुन्छ भन्दाखेरि काहुटमा चाहिँ तपाईको जुन क्विजेसहरु हुन्छ त्यो चाहिँ इन्स्ट्रक्टर पेस्ट हुन्छ कि इन्स्ट्रक्टर जस्तो म एज एन इन्स्ट्रक्टर छु अहिले मैले कन्ट्रोल गरेको हुन्छु कि जस्तो मैले यो स्टार्ट बटन नथिचेसम्म तपाईको स्टुडेन्टकोमा चाहिँ स्क्रिनमा कुनै पनि उयो आउँदैन कि क्वेशन्स आउँदैन जस्तो अब मैले यहाँ स्टार्ट थिचे है अब मैले यहाँ स्टार्ट थिचेपछि अब यसरी चाहिँ अब तपाईहरुको स्क्रिनमा हैन तपाईहरुको स्क्रिनमा लोडिङ भनेर गेट रेडी लोडिङ भनेर आइराछ है मेरो स्क्रिनमा चाहिँ अब यहाँ अनि अर्को कुरा है सर म्याडमहरुलाई म यहाँ के भन्न चाहन्छु भन्दाखेरि तपाईको स्क्रिनमा यस्तो आयो है जस्ट यो ब्ल्याङ्क कलर मात्र आउँछ तपाईहरुले के गर्नुपर्छ क्वेशन चाहिँ मेरो स्क्रिनमा हेर्नुपर्छ कि जस्तो मेरो स्क्रिन हेर्नु त व्हाट इज एरिथमेटिक भनेर यहाँ क्वेशन छ अप्सन भनेर ए बी सी डी यसरी छ अब मेरो स्क्रिन हेरेर तपाईहरुले चाहिँ आफ्नो करेक्ट आन्सर आफ्नो स्क्रिनमा क्लिक गर्नुपर्ने हुन्छ कि तपाईहरुले बुझ्नुभयो हजुर बुझ्यो हो यो चाहिँ खास कस्तो हुन्छ भन्दाखेरि कस्तो अब जस्तो तपाईहरुले पनि यो क्विज चाहिँ स्टुडेन्टहरुलाई क्लासमा खेलाउनुहुन्छ हैन त्यतिखेर यो कसरी जान्छ भन्दाखेरि यो जुन यो स्क्रिन छ मैले जुन अघि क्वेशन प्लस अप्सन भएको स्क्रिन त्यो चाहिँ तपाईहरुले एउटा प्रोजेक्टरमा डिस्प्ले गरिदिनुहुन्छ टिचरले हैन र स्टुडेन्टकोमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले क्विज स्टार्ट गरेपछि स्टुडेन्टकोमा स्क्रिनमा चाहिँ जस्ट उनीहरुको ग्याजेटमा चाहिँ जस्ट त्यो चारवटा डिफरेन्ट कलरको अप्सन्स मात्र आउँछ कि त्यसको क्वेशन्सहरु चाहिँ सबै त्यो अगाडि उनीहरुले प्रोजेक्टरमा हेर्छन् र आफ्नो ग्याजेटमा चाहिँ कुन राइट हो त्यो कलर उनीहरुले आफ्नो ग्याजेटमा एन्टर गर्छन् कि यो काहुटको क्विज चाहिँ हामी त्यसरी खेलाउँछौं है हजुरले बुझ्नुभयो यो कुरा है हजुर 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 अब म यहाँ नेक्स्ट थिच्दै छु तपाईहरुले क्वेशन मेरो स्क्रिनमा हेर्नु होला र आन्सर चाहिँ अब आफ्नो त्यो कलर अनुसार आफ्नो स्क्रिनमा क्लिक गर्नु होला है मैले यहाँ अब नेक्स्ट थिचे नेक्स्ट क्वेशन आयो त्यसपछि अब नेक्स्ट सेकेन्ड क्वेशन आयो है अब व्हाट डज एरिथमेटिक सिक्वेन्स मीन भनेर यसरी क्वेशन आयो तपाईहरुले यहाँ अप्सन्स हेरेर आफ्नो स्क्रिनमा चाहिँ क्लिक गर्नु होला यसको टाइम चाहिँ अलि धेरै रहेछ 10 सेकेन्ड भन्दा है अब त्यसपछि अब मैले अर्को नेक्स्ट थिचे यस्तो भयो सर म यो 2-3 वटा गराएर मैले स्किप यो एन्ड गर्नुपर्ने हुन्छ अनि अर्को क्विज हामी खेलाउँला किनकि यसमा टाइम मैले सायद त्यो टाइम लिमिट करेक्ट गर्न बिर्सेछु है
स्किप गरिदिउँ अर्को अथवा नेक्स्ट गरौँ। अनि अब 4th क्वेसन आयो है। अब 5th question, classify the triangle. Sixth question आयो, identify the type of triangle. त्यसपछि अर्को 7th, what color is the triangle? त्यसपछि 8th question, find the area of the rectangle. त्यसपछि अब 2टा क्वेसन बाँकी छ। अनि अब अर्को क्वेसन, the answer to a subtraction problem. त्यसपछि which last question, which subtraction sentence अब यो matches the picture है। सो यसरी चाहिँ अब तपाईहरुको यो क्वेशन्सहरु भयो हैन। अनि अब तपाईहरुको यो क्वेशन यो क्विज सकेपछि चाहिँ यसरी तपाईहरुकोमा यो जस्तो मेरो स्क्रिन हेर्नु होला है। तपाईहरुले मैले शेयर गरेको स्क्रिन हेर्नु होला। जस्तो यसरी चाहिँ यहाँनिर तपाईको कस्तो आउँछ भन्दाखेरि कोले चाहिँ फर्स्ट पोजिसन गेन गर्यो, कसैले सेकेन्ड, कसैले थर्ड भनेर यसरी चाहिँ हाम्रो यहाँनिर आउँछ है। यो स्क्रिन आउँछ। सो यो भयो है, तपाईको यतिसम्म भयो हैन। अनि त्यसपछि एक्सिट गरे है यो गेमलाई मैले। सो यसरी चाहिँ तपाईहरुको यो खेल्न सकिन्छ हैन। यो गेम हामीले स्टुडेन्टहरुलाई खेलाउन सक्छौं। र अर्को कुरा के भन्दाखेरि अब यसमा चाहिँ जस्तो हामीले चाहिँ के भन्छ यो रिपोर्टहरु के स्टुडेन्टको चाहिँ अब कस्तो कति जनाले यसमा कति आन्सर गेन गर्यो, कति कोले कुन करेक्ट गर्यो, त्यो सबै हामीले हेर्न सक्छौं है। त्यसमा म अहिले एकछिनमा जानेछु। अब त्यो प्ले अप्सनमा हामी अघि टिचमा गयौं। अर्को भनेको चाहिँ हामी यहाँ असाइनमा पनि जान सक्छौं कि। जस्तो यो असाइन भनेको चाहिँ हामीले चाहिँ असिन्क्रोनस मोडबाट चाहिँ स्टुडेन्टलाई दिने हैन। जस्तो गुगल क्लासरुमहरुमा चाहिँ उनीहरुलाई असाइन गर्दिने है। जस्तो यसमा चाहिँ अब हामी यो असाइन अप्सनमा गयौं भने प्ले गर्यो। यो असाइन अप्सनमा गयौं भने चाहिँ अनि यस्तो खालको आउँछ। जस्तो तपाईले डेडलाइन कहिले राख्नुहुन्छ त्यो अप्सन उसले माग्छ। यो अप्सन्स अनि यो टाइम राख्ने अन गर्ने नराख्ने त्यो आफ्नो इच्छा भयो हैन। सो त्यो गरेर चाहिँ हामीले अनि यसलाई क्रिएट गर्न सक्छौं है। अनि त्यो क्रिएटमा के हुन्छ भन्दाखेरि यहाँ युआरएल हुन्छ हैन। यो युआरएल लाई चाहिँ हामी यहाँ यसरी हामी यसलाई कपी गरेर अनि त्यसपछि अथवा चाहिँ हामीले यो गुगल क्लासरुम यो जुन यो छ नि यो गुगल क्लासरुमबाट अब मैले युज गर्ने चाहिँ गुगल क्लासरुम हो। सो गुगल क्लासरुममा चाहिँ हामीले यसलाई असाइन गरिदिन पनि सक्छौं है। जस्तो शेयर टु क्लासरुम। अब मैले यहाँ ट्रेनिङ भनेर एउटा क्लासरुम क्रिएट गरेको छ। क्रिएट एन असाइनमेन्टमा गएँ म। त्यसपछि
यहाँ अब यो असाइन भयो हैन जस्तो टाइटलमा अब क्विज म्याथ्स गरे भने अनि त्यसपछि चाहिँ अब मैले यसलाई यहाँ असाइन गर्दै भने यो असाइन गरिसकेपछि चाहिँ अब यो क्लासरुममा मेरो को जोइन हुनुहुन्छ को हुनुहुन्छ उहाँहरू सबैले चाहिँ यो क्विज चाहिँ देख्न सक्नुहुन्छ कि अथवा अनि त्यसमा असिन्क्रोनसली त्यसमा खेल्न पनि सक्नुहुन्छ त्यो क्विजलाई प्ले गर्न सक्नुहुन्छ जस्तो एउटा हामी यहाँ उ गरौँ तपाईहरुले चाहिँ के गर्नु भन्दाखेरि यो गुगल क्लासरुममा जानु हैन गुगल क्लासरुममा यसरी गुगल क्लासरुममा तपाईहरु जानु होला गुगल क्लासरुममा गइसकेपछि यो मेरो स्क्रिन हेर्दै हुनुहुन्छ है यो गुगल क्लासरुममा गइसकेपछि तपाईहरुले यहाँ मेरो यो ट्रेनिङ भन्ने क्लास जोइन गर्नु होला है म यो कोड चाहिँ यसको तपाईलाई यो च्याट बक्समा पठाइदिन्छु क्लास कोड म्यामहरु जानुभयो यो गुगल क्लासरुममा गएर जोइन क्लास गरेर त्यो कोड राखिदिनु हजुर जानु कहाँसम्म पुग्नु भयो सर म्यामहरु हजुर सर मैम फेरि स्टार्ट गरौ न मैले सुरुमा कहाँ जाने नि हुन्छ हस् यसो गर्नु पर्यो फर्स्टमा चाहिँ तपाईहरुले सिम्पल गुगल क्लासरुम भनेर टाइप गर्नु होला हैन गुगलमा मेरो स्क्रिन एकचोटि हेर्नु होला है अनि त्यसपछि गुगल क्लासरुममा गएर अनि यो प्लस अप्सन हुन्छ कि यो प्लस यहाँ प्लस अप्सन आउँछ कि एउटा यो प्लस अप्सनमा चाहिँ तपाईको आइदर जोइन क्लास अर क्रिएट क्लास भन्ने हुन्छ अनि तपाईले कुनै एउटा क्लास जोइन गर्न चाहनुहुन्छ भने यो जोइन क्लास अप्सन थिच्नु पर्ने हुन्छ कि अनि यो जोइन क्लास अप्सन थिच्नु होला अनि त्यो जोइन क्लास अप्सन थिचिसकेपछि चाहिँ तपाईलाई त्यहाँ एउटा कोड माग्छ है अनि त्यो कोड चाहिँ तपाईको यहाँ यो मैले च्याट बक्समा राख्दिएको छु अथवा चाहिँ म यहाँ डिस्प्ले नै गर्दिन्छु यो कोड अनि त्यो क्लास कोडमा चाहिँ यो कोड राख्नु होला हुँदैछ सर म्यामहरुको हजुर हजुर म्याडम हजुर जोइन हुनुभयो त हजुरहरु हजुर हुँदैछ अथवा मैले त्यो च्याट बक्समा पनि राख्दिनु भयो म्याडम हजुर यहाँको विजय तामाङजी आइसक्नु भयो हैन विजय तामाङजी एकजना आउनुभयो त्यसै गरी अरु सर म्यामहरुले पनि जोइन गर्नु होला है यसमा यसरी नै 3-4 जना सरहरु म्यामहरु जोइन हुनु भएपछि चाहिँ अनि त्यसपछि हामी अर्को क्विजमा जान्छौं अब यसमा चाहिँ कस्तो भन्दाखेरि मैले जस्ट यो असिन्क्रोनसली तपाईहरुले कसरी यो क्विज चाहिँ स्टुडेन्टहरुलाई असाइन गर्न सक्नुहुन्छ भनेर त्यो हिसाबले मैले यो गुगल क्लासरुममा असाइन गरेर देखाएको हो अदरवाइज अब यसमा चाहिँ तपाईहरुले अब यो फेरि अघिकै क्विज हो त्यो अब हामी खेल्दैनौं अघिकै सेम क्विज हो अब चाहिँ तपाईहरुको कस्तो हुन्छ भन्दाखेरि यहाँनिर यसरी पोस्टेड हैन अब जस्तो मैले यसरी पोस्टेड भनेर यो क्विज आउँछ अनि यो क्विज चाहिँ अब स्टुडेन्टहरुले आफ्नो फिजिबल टाइममा चाहिँ उनीहरुले चाहिँ अब त्यो विदिन द डेडलाइन चाहिँ उनीहरुले त्यो क्विज खेले मतलब त्यो चाहिँ उनीहरुले अटेन्ड गरेको हुनु पर्यो अनि त्यो पनि अब यसमा देखि नै हालिन्छ कोले यो क्विज चाहिँ टाइपली हाम्रो खेले त्यो सबै रिपोर्टहरु यसमा देखि नै हालिन्छ अब लक्ष्मी राज जीले पनि जोइन गर्नुभयो अरु कसैको के छ कसैलाई जोइन इनमा प्रब्लम भएको छ
म्याम तपाईँको जोइन क्लास गर्ने कि क्रिएट क्लास गर्ने हो? हजुर जोइन क्लास सर, किनकि यो मेरो क्लासमा हजुरहरूले जोइन गर्दै हुनुहुन्छ होइन, त्यही भएर त्यो कन्डिसनमा चाहिँ जोइन क्लास गरे त्यसपछि क्लास कोड माग्यो हजुर क्लास कोड मैले यहाँ डिस्प्ले अनि क्लास कोड भनेर माग्यो म्याम। हजुर सर, यहाँ मेरो स्क्रिनमा एकचोटि हेर्नु होला, यो डिस्प्ले गरिदिएको छु मैले। ए हुन्छ म टाइप गर्दै गर्छु त म्याम। 3 6 KY 53 हजुर जस्ट हजुर त्यसपछि के गर्ने म्याम? हजुर अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यसपछि अब तपाईँ यो क्लासरुममा छिर्नु भएपछि अब यो क्विज चाहिँ तपाईँले खेल्न पाउनुहुन्छ कि जुन मैले असाइन गरेको क्विज छ नि, यो मैले असाइन गरेको क्विज यो जो क्याहुट क्विज म्याथ भनेर जुन छ नि, यो क्विज चाहिँ अब तपाईँले त्यो विदिन द जुन डेडलाइन सेट गराएको छ त्यो भित्र चाहिँ स्टुडेन्टहरू जस्तो अहिले के भइरहेछ, म टिचर भयो तपाईँहरू स्टुडेन्ट हुनुभयो होइन, एज स्टुडेन्ट तपाईँहरू यो क्लासमा छिर्नुभयो भनेपछि तपाईँहरूले पनि यसरी नै कुनै क्याहुट क्विज क्रिएट गरेर असाइन गरिदिनुहुन्छ गुगल क्लासरुममा, स्टुडेन्टहरू त्यो क्लासरुममा आउँछन् र यो चाहिँ असिन्क्रोनस मोड भयो कि, असिन्क्रोनस मोड अफ असाइनमेन्ट अफ क्विज भयो। मैले त्यति मात्र हजुरहरूलाई चाहिँ यो देखाउन खोजेको कि यो चाहिँ सिन्क्रोनसली हामीले लाइभ क्विज अघि खेलायौँ, अब त्यही क्विजलाई हामी असिन्क्रोनसली पनि यो यसरी चाहिँ हामी स्टुडेन्टहरूलाई एज एन असाइनमेन्ट यो दिन सक्छौँ कि, मैले जस्ट त्यति देखाउन खोजेको हो। सो यति भइसकेपछि अब हामी यसबाट अब सरहरू चाहिँ यो क्लासबाट निस्किनु भयो हुन्छ है सर, अब चाहिँ यो खासै पर्दैन। अब मैले चाहिँ अब यहाँ फेरि ब्याक टु म अर्को क्विज छ, किनकि एउटा अब हामीले यसरी चाहिँ क्याहुटबाट गर्न सक्छौँ है। अब अर्को भनेको चाहिँ यो क्विजेस भन्ने एउटा अर्को, यो क्विजेस चाहिँ क्याहुट भन्दा अझ अलिकति चाहिँ सजिलो मेरो विचारमा चाहिँ अलिकति सजिलो छ है। त्यसको लागि पनि सरहरू हजुर क्विजेस यो quizzes.com मा चाहिँ एक्चुअली जानु होला है सर म्यामहरू, quizzes.com मा एक्चुअली जानु होला। त्यसपछि त्यसमा पनि अघि जस्तै साइन अप विथ गुगल गर्नु होला, साइन अप विथ गुगल गर्नु होला होइन। अनि त्यो भइसकेपछि चाहिँ हजुरको यो यस्तो खालको इन्टरफेस आउँछ, यसमा साइन अप चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। भयो सर म्यामहरू गर्दै हुनुहुन्छ? म्याडम एकैछिन है, स्क्रिन सेयरै स्टप भएछ। हजुर अनि यो साइन अप भइसकेपछि अब त्यही साइन अप विथ गुगल गर्न सक्छौँ हामीले, अदरवाइज चाहिँ हामीले चाहिँ यो साइन अप विथ इमेल पनि गर्न सक्छौँ होइन। सो त्यो हामीले गर्नुपर्ने हुन्छ, सरी दिस गरेर हामी चाहिँ साइन अप गर्छौँ। अनि त्यो गरिसकेपछि त्यो भयो सर म्यामहरूको? हेलो म्याडम। हजुर सर म्याम, यो इन्टर गेम कोड भनेको छ त नि, गेम कोड भन्छ कि ए होइन त्यसमा साइन अपमा जानुपर्छ सर म्याम, हामी साइन अपै भएको छैनौँ नि त। ए साइन अपमा चाहिँ जाने हो? हजुर अनि कन्टिन्यू विथ गेम, कन्टिन्यू विथ माइक्रोसफ्ट भनेको अब के गर्ने? ओ साइन अप विथ गुगल अर साइन अप विथ इमेल भनेर आउँछ सर म्याम। यहाँनिर त कन्टिन्यू विथ गुगल भनेको छ। कन्टिन्यू विथ गुगल गऱ्यो भने तपाईँले कन्टिन्यू विथ गुगलै गर्नुभयो पनि हुन्छ। तपाईँले लगइनमा थिच्नुभयो कि क्या हो? यता साइन अपमा साइन अपमै गरेको, साइन अपमा गर्नुभएको हो, त्यसपछि साइन अप विथ न त यो आयो, साइन इन विथ गुगल भनेर आयो। हो त्यही गर्नु न। अनि त्यो गरिसकेपछि चाहिँ यसरी आउँछ कि यो अघिको जस्तै हामी स्कुलमा जान्छौँ, भयो सर म्यामहरूको? म्याम अब यो चुज एन अकाउन्ट भनेको छ, अब अकाउन्ट चुज गर्ने हो। हजुर चुज एन अकाउन्ट टु कन्टिन्यू टु क्विजेस भनेको छ। हजुरको कुन अकाउन्ट हो त्यो? अब गुगल एउटा कुनै तपाईँले साइन अप विथ गुगल गरेपछि त्यो गुगल अकाउन्ट तपाईँले चुज गर्नु पर्यो होइन। अनि त्यो गरिसकेपछि तपाईँको यो पेज आउँछ कि
त्यस्तो यहाँ त अर्कै आइरहेछ म्याथमेटिक्स भन्नु के भन्नु तपाईँ कहाँ पुग्नुभयो त म्याम? म अहिले त्यहाँ गएर त्यो अकाउन्ट चुज गरेँ होइन हजुर अनि यहाँ इन्टर जोइन कोड जोइन भन्ने आछ माथि अनि तल चाहिँ म्याथमेटिक्स पेरिमिटर एरिया अर भोल्युम यस्तो यस्तो आइरहेछ पाइथागोरस थ्योरम तपाईँ फ्याक्टोरिङ होम पेजमा छिरिसक्नु भयो त म्याम? होम पेजमा छिरिसकेँ म ए ठिक छ, त्यो तपाईँ होम पेजमा छिरिसक्नु भयो रहेछ होइन? तपाईँले अकाउन्ट डिटेलहरू राखेर होम पेजमा छिरिसक्नु भएको जस्तो छ। अब अरू सर म्याडमहरूले पनि यही स्टेपहरू फलो गरेर यो तपाईँहरूले होम पेजमा यसरी आउँछ कि तपाईँहरूको। ट्राई गर्नु होला है सर म्यामहरू सबैजनाले यो स्टेप्सहरू फलो गर्नु होला। साइन अप विथ गुगल गरेपछि यसमा आएको यो स्टेपहरू क्लिक गर्दै जानु होला। आइएम अ टिचर, आइएम एट स्कुल भनेर। अनि उसले अकाउन्ट डिटेल माग्छ, त्यो अकाउन्ट डिटेल राखिसकेपछि यसरी तपाईँको चाहिँ यो होम पेजभित्र छिर्छ। हजुर भयो हजुरको होम पेजभित्र छिरिसक्नु भयो सर म्यामहरू? हजुर म्याडम छिरिसक्नु भयो है। अब यसमा पनि सेम अघिको जस्तै हो होइन? हामीसँग आइदर चाहिँ यो यसमा भएको क्वेसन्सहरू हामी युज गर्न सक्छौँ अथवा चाहिँ हामी क्रिएट गर्न सक्छौँ है। र रिलेटिभली क्याउट भन्दा चाहिँ क्विजेस अलिकति इजी। अब जस्तो यसमा हामीले क्विज क्रिएट गर्नु पर्यो भने यो जुन क्रिएट अप्सन छ नि, यो पर्पल बटन, यसमा हामी जान्छौँ र यसमा चाहिँ अब क्विज हामी अब अहिलेको लागि क्विज हो हाम्रो फोकस, सो हामी क्विजमा जान्छौँ। क्विजमा गइसकेपछि चाहिँ उसले क्विज नेम माग्छ। अब त्यसको लागि अब हामी जे पनि अब कुनै क्विज नेम होइन, जस्तो म्याथ क्विज भनेर म्याथ क्विज 2 अथवा 1 केही राखिदिउँ। त्यसपछि चुज रिलेभेन्ट सब्जेक्ट, डिफ्रेन्ट सब्जेक्टहरू हुन्छ, यसमा हामी म्याथमेटिक्समा क्लिक गर्छौँ अनि नेक्स्ट थिच्छौँ। त्यो गरिसकेपछि यस्तो खालको पेज एउटा ओपन हुन्छ है। अब यसमा एउटा चाहिँ टेलिपोर्ट क्वेसन्स भन्ने हुन्छ अर क्रिएट अ न्यू क्वेसन भन्ने हुन्छ। टेलिपोर्ट क्वेसन भनेको चाहिँ हामीले यहाँ चाहिँ टेलिपोर्ट भनेको चाहिँ हाम्रो उनीहरूसँग भएको उनीहरूको क्वेसन ब्याङ्कमा भएको क्विज अथवा उनीहरूको क्वेसन ब्याङ्कमा भएको क्वेसन चाहिँ डिस्प्ले हुन्छ कि हामी टेलिपोर्टमा गयौँ भने चाहिँ। अनि जस्तो त्यसमा पनि अब जस्तो हामीले यहाँ ग्रेडहरू सिलेक्ट गर्न सक्छौँ। जस्तो अब हाम्रो अहिले फोकस एलिमेन्ट्री लेभलको हो भने एलिमेन्ट्री, त्यसपछि सब्जेक्ट हामी चुज गर्न सक्छौँ, हाम्रो म्याथमेटिक्स हो। त्यसै गरी कतिवटा क्वेसन जस्तो तपाईँले एउटा क्विज सेट यहाँ सिलेक्ट गर्न लाग्नु भएको छ भने 1 देखि 10 क्वेसनको कि 11 देखि 20, 21 to 30, सो कतिवटा क्वेसन भएको क्विज चाहिँ तपाईँ चाहनुहुन्छ होइन। जस्तो मैले 1 देखि 10 गरेँ भने 1 देखि 10 भयो। र यहाँ ल्याङ्ग्वेजेसहरू पनि हामी सिलेक्ट गर्न सक्छौँ। सो यसरी चाहिँ अब यो क्विजहरू हामीले यहाँनिर यो यसरी हामीले आफ्नो रिक्वायरमेन्ट यहाँ राख्यौँ भने चाहिँ यो सेट अफ क्विज आउँछ कि जस्तो होइन। यो अब यिनीहरूमध्ये तपाईँहरूले अब एक्सप्लोर गर्दै जाँदाखेरि कुन क्विज चाहिँ विद्यार्थीहरूलाई खेलाउने हो त्यो क्विज हामीले चाहिँ यो सिलेक्ट पनि गर्न सक्छौँ। अब जस्तो मैले अब यो अहिलेको लागि यो ऱ्यान्डमली सिलेक्ट गर्दाखेरि मैले यो क्विज सिलेक्ट गरेँ भने अब जस्तो यसमा यो क्विजको चाहिँ सर्टेन क्वेसन्स म यहाँ एड गर्न चाहन्छु, आफ्नै म क्विज क्रिएट गर्न चाहन्छु र त्यसमा चाहिँ सर्टेन क्वेसन्सहरू एड गर्न चाहन्छु यो क्विजबाट भन्यो भने चाहिँ। जस्तो मैले अब यो ऱ्यान्डमली यो क्वेसन एड गरेँ, त्यसै गरी मैले अब ऱ्यान्डमली यो एड गरेँ होइन। त्यसै गरी अब म अर्को क्विजबाट फेरि क्वेसन्स बढो गर्न चाहन्छु भने मैले यो अर्को क्विज सेट क्लिक गरेँ। त्यसपछि अब मैले यो एड गरेँ होइन। त्यसै गरी 2-3वटा क्विजहरूबाट चाहिँ हामीले यसरी चाहिँ क्विज क्वेसन्सहरू बढो गर्न सक्छौँ। र त्यो अब तपाईँलाई रिक्वायर्ड क्वेसन्सहरू तपाईँले एड गरिसक्नु भएपछि चाहिँ हाम्रो यो एरो बटन छ, त्यो एरो बटन क्लिक गरिदिने है। त्यसपछि यसरी चाहिँ तपाईँको एउटा सेट अफ क्वेसन यहाँ रेडी भयो होइन। अब यसमा चाहिँ तपाईँले अब फेरि तपाईँले क्वेसन्स फर्दर एड पनि गर्न चाहनुहुन्छ भने होइन, जस्तो एमसिक्युजहरू अथवा चाहिँ तपाईँले के एड गर्न चाहनुहुन्छ है। त्यसमा चाहिँ अब जस्तो क्वेसन नम्बर 5 मा अब जस्तो मैले एउटा क्वेसन म यहाँ एड गर्छु। यहाँ मैले एउटा क्वेसन रेडी गरेको थिएँ। त्यो गऱ्यो भने अब जस्तो यसमा अप्सन्सहरू
अप्सन दिनुपर्ने हुन्छ। यसरी अप्सन दिने अनि त्यसपछि अब यसको करेक्ट आन्सर कुन हो त त्यो पनि हामीले क्लिक गर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछाडि अब यो क्वेसनलाई हामी टाइम कति अलोकेट गर्छौं है। अब जस्तो मैले 10 सेकेन्ड अलोकेट गरेँ अनि मैले सेभ गरेँ है। भनेपछि यो क्वेसन पनि मेरो यहाँ एड भयो। त्यसैगरी अब हामीसँग अरु अप्सन भनेको एउटा मल्टिपल चोइस क्वेसन हुन्छ, अर्को चेक बक्स हामीले चेक बक्स क्वेसन एड गर्न सक्छौं, फिल इन द ब्ल्याङ्क्स क्वेसन एड गर्न सक्छौं हैन। अब यो तीनटा भनेको चाहिँ हाम्रो स्कोरिङ हुने खालको क्वेसनहरु भयो हैन। जस्तो राइट भयो भने राइट अथवा रङ अनुसार स्कोरिङ हुन्छ। तर यसमा अर्को भनेको यो ओपन एन्डेड क्वेसन, यो पोलिङ क्वेसन्सहरु पनि हुन्छ जसमा चाहिँ यिनीहरुको चाहिँ स्कोरिङ हुँदैन। यो क्वेसन्सहरु चाहिँ यदि टिचरले स्टुडेन्टलाई असाइन गर्यो भने त्यो चाहिँ उनीहरुले एउटा रिपोर्ट स्टुडेन्ट रिपोर्ट बुझाउँछन् र टिचरले चाहिँ त्यही अनुसारको त्यो पढेर कति मार्क्स दिने हो त्यो टिचरले डिसाइड गर्ने कुरा हुन्छ है। सो यसरी चाहिँ हामी एउटा क्विज क्रिएट गर्न सक्छौं। र अब यसमा चाहिँ अब अर्को यसमा अप्सन भनेको के हो भन्दाखेरि इच क्वेसनको लागि हामीले छुट्टै छुट्टै टाइम पनि सेट गर्न सक्छौं। जस्तो यो क्वेसनको लागि 10 सेकेन्ड, यो क्वेसनको लागि 60 सेकेन्ड, अथवा चाहिँ हामी यो अप्सनमा गएर डिफल्ट टाइम फर अल क्वेसन्स गरेर यो सबै क्वेसनको लागि अब मैले यहाँ डिफल्ट टाइम फर अल क्वेसन 10 सेकेन्ड गरेपछि यो सबै क्वेसन चाहिँ 10 सेकेन्ड टाइम भयो हैन। सो त्यो गर्न सक्छौं। अनि अब यसमा ग्रेडहरु एड गर्ने हैन। जस्तो यसमा ग्रेड भनेको अब 1 देखि 5 सम्मको भयो। सो यो डिटेलहरु एड गरेर फाइनली चाहिँ अब हामी यसलाई पब्लिश गर्न सक्छौं। पब्लिशमा चाहिँ अब यो 1 देखि 5 5th ग्रेड भयो, इंग्लिश भयो हैन। अब कुनै इमेजहरु राख्नु छ भने त्यो राख्यो, अदरवाइज सेभ गर्दियो। सो यसरी चाहिँ एउटा क्विज बन्यो है। अब यसलाई चाहिँ अब जस्तो मैले अब हामीले अलरेडी कुनै क्विज बनाछौं अलरेडी भने चाहिँ त्यसलाई अब लाइब्रेरीमा गएर हामी त्यही क्वेसनलाई हामी प्ले पनि गर्न सक्छौं हैन। जस्तो अब यही क्विजलाई अब मैले अहिलेको लागि जस्तो मैले यो लाइभ क्विज अब यहाँ स्टार्ट गर्दैछु है। अब तपाईहरुले लाइभ क्विज स्टुडेन्टलाई खेलाउन चाहनुहुन्छ भने स्टार्ट अ लाइभ क्विज गर्यो। यसमा दुईटा अप्सन हुन्छ, एउटा क्लासिक र अर्को इन्स्ट्रक्टर पेस्ट। क्लासिक भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अघि क्याहुटमा चाहिँ इन्स्ट्रक्टर पेज थियो। यसमा चाहिँ के हुन्छ क्लासिक भनेपछि तपाईले यो क्विज स्टार्ट गर्दैपछि इन्डिभिजुअल स्टुडेन्टले आफ्नो इन्डिभिजुअल पेजमा त्यो क्विज कम्प्लिट गर्छन्। जति चाँडो एउटा क्वेसन अटेन्ड गर्यो त्यो स्टुडेन्टको स्क्रिनमा अर्को क्वेसन आउँछ है। सो त्यो चाहिँ इन्डिभिजुअल स्टुडेन्टको मा डिफरेन्ट रेटमा उनीहरूले त्यो फिनिश गर्ने भयो। र अर्को इन्स्ट्रक्टर पेस्ट भनेको चाहिँ जस्तो इन्स्ट्रक्टरले नै कन्ट्रोल गर्छ कि इन्स्ट्रक्टरले अघि मैले जसरी कन्ट्रोल गरेँ त्यसरी नै कन्ट्रोल गर्छ। त्यो हुँदाखेरि सबै पार्टिसिपेन्टहरूले चाहिँ एकैचोटि त्यो गेम कम्प्लिट गर्छन् एउटै टाइममा है। सो अब जस्तो मैले यहाँ गएँ अनि त्यसपछि इन्स्ट्रक्टर पेजमा गएँ। अब मैले कन्टिन्यू थिचेँ। कन्टिन्यू थिचेपछि अब अघि जस्तै तपाईहरुले पनि यो joinmyquiz.com मा एकचोटि यो ब्राउजर यो वेबसाइटमा जानु होला है, joinmyquiz.com। जानुभयो सर म्यामहरु? हजुर हजुर गयौं। हजुर अब त्यसमा पनि यही कोड यो 500010 है। 5 अनि 3टा 0 अनि 10 यो कोड चाहिँ तपाईहरुले एन्टर गर्नु पर्यो। अब त्यहाँ कोड मागेको ठाउँमा 5 3टा 0 अनि 10। हजुर जोइन हुँदै हुनुहुन्छ सरहरु, विजय तामाङजी, वासुदेव सर, हाम्रो दुईजना सरहरु जोइन इन भइसक्नुभयो। जो मोबाइलबाट हुनुहुन्छ उहाँहरूले मोबाइलमा पनि यो गर्न सक्नुहुन्छ, क्विज जोइन गर्न सक्नुहुन्छ है, खेल्न सक्नुहुन्छ। सो joinmyquiz.com मा जानु होला, त्यो कोड मागेको ठाउँमा यो कोड एन्टर गरिदिनु होला। अरु सर म्याडमहरु पनि जोइन गर्न ट्राई गर्दै हुनुहुन्छ।
हाम्रो विजयजी र वासुदेवजी आइसक्नुभयो। त्यो बाहेक अब अरू सर म्याडमहरूले पनि जोइन गरिदिनु होला यसमा। हजुरलाई केही न कुनै कन्फ्युजन छ भने चाहिँ सोध्नु होला है। हजुर के भयो? यहाँ हाम्रो अरू सर म्याडम नै देखा पर्नु भएन त। माधवजी। म्याम म त्यहाँ जोइन भयो कि भन होला। हजुर को हो? हजुर माधव। जी हजुर हजुर हुनुभयो। राजुजी, माधवजी, विजय सर, हाम्रो वासुदेव सर जोइन हुनु भइसक्नुभयो। इन्द्रकलाजी। सुनिलजी। हामी 6 जना भइसक्यौँ है। 6 जना भइसक्यो। अब 1-2 जना अरू पनि बिस्तारै जोइन गर्नु होला। त्यो भयो भने ठ्याक्कै आइडिया हुन्छ कि यो कसरी गर्ने, स्टुडेन्टहरूलाई कसरी गराउने। म्याडम कोड चाहियो कोड। कोड यहीँ छ सर, मेरो स्क्रिनमा एकचोटि हेर्नु होला। यहाँ 5-0-10। हजुर अब यो म स्टार्ट गर्छु है त। हामी 9 जना त भइसक्यौँ। अरू कसैले ट्राई गर्दै हुनुहुन्छ सर म्यामहरू? म्याम त्यस कोड पछाडि अब स्टार ओभर रिसम एटेम भन्ने आयो म्याम, के गर्नु होला? होइन यस्तो छ सर। अब यस्तो हुन्छ कि यो इन्च म्याम कोड भन्। हजुर कोड यहाँ छ सर, 5-0-10। भन्नु न म्याम, तपाईँ के भन्नुहुन्थ्यो? म हजुर। त्यसमा अड्किरहेको छु। यस्तो हो कि सर, यो क्विजेसमा मैले अघि जस्तो तपाईँलाई देखाएँ नि, हामीले लाइभ क्विज खेलाउँदाखेरि चाहिँ हामीसँग 2टा अप्सन हुन्छ। एउटा चाहिँ कस्तो भन्दाखेरि उनीहरूले क्लासिक एउटा हुन्छ, अर्को चाहिँ इन्स्ट्रक्टर पेस्ट हुन्छ। क्लासिक भनेको चाहिँ हामीले जस्ट प्ले गरिदिउँ, स्टार्ट गरिदिउँ क्विज होइन। एज टिचर्स हामीले चाहिँ स्टार्ट गरिदिएपछि इन्डिभिजुअल स्टुडेन्टले को चाहिँ उसको स्पिड अनुसार मतलब उसले एउटा क्वेसन नम्बर 1 कति छिटो सकायो त्यति नै छिटो उसले क्वेसन नम्बर 2 अटेन्ड गर्न पाउँछ कि। सो त्यो चाहिँ उसको इन्डिभिजुअल स्पिड अनुसार डिपेन्ड हुने भयो। त्यो हामीले कन्ट्रोल गर्नु पर्दैन। त इन्स्ट्रक्टर पेस्ट भनेपछि कस्तो हुन्छ भन्दाखेरि मैले यहाँ हजुरले देख्नुभएछ नि, अब मैले यहाँ स्टार्ट थिचेपछि यो मेरो स्क्रिन भयो, टिचरको स्क्रिन भयो। यहाँ स्टार्ट मैले बटन नथिचेसम्म तपाईँकोमा क्वेसन आउँदैन होइन। एज मैले यहाँ स्टार्ट थिचेपछि क्वेसन नम्बर 1 आउँछ। त्यसपछि फेरि अर्को क्वेसन नेक्स्ट मैले यहाँ नेक्स्ट बटन नथिचेसम्म तपाईँहरूको स्क्रिनमा अर्को क्वेसन आउँदैन कि। यो चाहिँ इन्स्ट्रक्टर पेस्ट भयो है। सो अब चाहिँ मैले यो स्टार्ट गरेँ है। गर्नुभयो सरहरू कसैले?
सो यसरी चाहिँ तपाईको अब यो के भन्छ अब यहाँ यसरी हेर्नु है जस्तो तपाईको यो स्क्रिन भयो हैन यो स्टुडेन्टको स्क्रिन भयो यसमा चाहिँ तपाईको अब मैले यहाँ नेक्स्ट क्वेशन नथिचेसम्म चाहिँ अब स्टुडेन्टले अर्को क्वेशन देख्दैनन् हैन जस्तो मैले अब यहाँ नेक्स्ट क्वेशन थिचे अब अर्को क्वेशन तपाईहरुको स्क्रिनमा आउँछ कि अब बल्ल है अब फेरि मैले अर्को नेक्स्ट क्वेशन थिचे अब अर्को आयो तपाईहरुकोमा अब मैले फेरि अर्को नेक्स्ट क्वेशन थिचे यो लास्ट क्वेशन हो है यस सो अब यस अब तपाईहरुको कस्तो हुन्छ भन्दाखेरि क्वेशन एन्ड भयो हैन आई मिन क्विज एन्ड भयो अनि त्यसपछि अब तपाईहरुको आफ्नो अब कुन लेभलमा तपाईहरुको छ त्यो तपाईहरुको त्यो आउँछ है तपाईहरुको स्क्रिनमा अब मेरो स्क्रिनमा चाहिँ जस्तो यहाँ मेरोमा हेर्नुस् त मेरोमा एक्चुअली मैले शेयर गरेको स्क्रिन हेर्नुस् है अब यसरी चाहिँ पार्टिसिपेन्टको नाम हैन अनि इच इन्डिभिजुअल पार्टिसिपेन्टको नेम है र्याङ्क त्यो र्याङ्क वाइज उनीहरुको नेम अनि त्यसपछि कुन क्वेशन त्यो इन्डिभिजुअल पार्टिसिपेन्टले जस्तो विजय तामाङजीले चाहिँ सबै क्वेशन राइट गर्नुभएछ है अनि त्यसै गरी कुन पार्टिसिपेन्टले कुन क्वेशन राइट गर्यो कुन रङ गर्यो कुन मिस गर्यो त्यो सबै यसरी लिस्ट यसमा चाहिँ हामीले हेर्न सक्छौं है अनि त्यसपछि अर्को चाहिँ यो कुरा चाहिँ हामीले चाहिँ यो रिजल्ट अथवा यो रिपोर्ट भनौं हामीले चाहिँ पेरेन्ट्सहरुलाई इमेल पनि गर्दिन सक्छौं सो यो चाहिँ टिचरको उसमा चाहिँ यो सबै रेकर्डेड हुन्छ यो सबै रेकर्ड आउँछ हैन सो यो हुन्छ अब यो रिजल्टलाई हामीले डाउनलोड पनि गर्न सक्छौं है सो यो सबै अप्सन्सहरु चाहिँ हामीसँग हुन्छ अनि त्यसपछि त्यो क्वेशन्सहरु अब कुन थियो यो हामी त्यो पनि हेर्न सक्छौं अब अहिलेको लागि चाहिँ मैले यो एक्सिट गरे सो यसरी चाहिँ हामीले यो क्विजहरु स्टुडेन्टहरुलाई दिएर आफै क्रिएट गरेर खेलाउन सक्छौं अनि अर्को चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तो अब यो चाहिँ हामीले क्रिएट गरेको क्वेशन्सहरु भयो हैन अनि अब अघि जस्तै म यहाँ देखाउँछु अब अर्को अप्सन भनेको चाहिँ एक्सप्लोर गरेर यो एक्सप्लोर बटन थिचेर हामीले चाहिँ यही भएको क्विजहरु पनि स्टुडेन्टहरुलाई खेलाउन सक्छौं के जस्तो एक्सप्लोरमा थिचे मैले अब यहाँ म्याथमेटिक्स थिचे हैन भने अब यो म्याथमेटिक्सको यो डिफरेन्ट क्विजेसहरु छ यो क्विजहरु पनि हामीले चाहिँ स्टुडेन्टलाई डाइरेक्टली खेलाउन सक्छौं के है अब यो अघि चाहिँ हामीले क्रिएट गरेको भयो अब यो क्विज भनेको चाहिँ यहाँ अलरेडी उनीहरुको क्वेशन ब्याङ्कमा भएको क्विज सेटहरु भयो त्यो सेट नै हामीले उनीहरुलाई स्टुडेन्टलाई चाहिँ खेलाउन सक्छौं अब यसमा अघिकै जस्तै अप्सन छ तपाईले एक्सप्लोरमा गएर आफ्नो सब्जेक्ट कुनै एउटा क्विज सेट चुज गर्नुभयो भने त्यसमा क्लिक गर्नुभयो भने चाहिँ अब यो अप्सन्सहरु अघि जस्तै आउँछ स्टार्ट अ लाइभ क्विज अर असाइन होमवर्क भनेर अब यसलाई हामीले असाइन होमवर्क गर्दाखेरि अघिको जस्तै क्याहुटमा जस्तै गएर हामीले गुगल क्लासरुम अथवा क्यानभसहरुमा त्यो असाइन गर्दिन सक्छौं अथवा चाहिँ हामीले चाहिँ लाइभ क्विजहरु पनि खेलाउन सक्छौं सो यसरी चाहिँ अब स्टुडेन्टहरुलाई चाहिँ हामीले यो क्विजेसहरु खेलाएर चाहिँ एक्टिभली उनीहरुलाई चाहिँ इन्गेज गराउन सक्छौं है सो यहाँ मैले अब यो पार्ट एकछिन म एकचोटि फेरि आफ्नै स्लाइडमा ब्याक गएँ अब तपाईहरुले चाहिँ यो क्विज यो छ नि यो युआरएल यहाँ मैले शेयर गरिरहेको छु यो लिंकहरुमा चाहिँ यो क्विजेसको गाइड भिडियो क्याहुटको गाइड भिडियो यो सबै छ के यो डिटेलमा मजाले यो युट्युब भिडियोमा तपाईहरुले हेर्नुभयो भने यो क्विजहरु कसरी खेलाउने कसरी गर्ने यो छ योबाट पनि तपाईलाई धेरै हेल्प हुन सक्छ है र आजको लागि चाहिँ मेरो प्रस्तुति यति नै हो म यही नै टुङ्ग्याउँछु यो सबै मेरो प्रस्तुति चाहिँ र यो स्क्रिन शेयर पनि मैले यहाँ अब स्टप गरे
र तपाईँहरूलाई धेरै धेरै अब धन्यवाद यो पेसेन्टली यति सुनिदिनु भयो है र पार्टिसिपेट एक्टिभली गरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब सर म्यामहरूको चाहिँ यसो फिडब्याक हामीले यसो पाउन पाए चाहिँ हुन्थ्यो। जस्तो हजुरमध्ये कति कोही हुनुहुन्छ जसले चाहिँ यसमा लगइन गर्न सक्नु भएन या इन्टरनेटको कारणले चाहिँ यसमा अलिकति तपाईँहरूले पार्टिसिपेट राम्ररी एक्टिभली पार्टिसिपेट गर्न सक्नु भएन त्यस्तो कोही हुनुहुन्छ? अलिकति त्यो क्याउटको उसमा चाहिँ अगाडि गाह्रो भयो म्याम, त्यति हो। ए अनि हजुरहरूमध्ये कसैले यो टुल्सहरू पहिला युज गर्नुभएको थियो या यसको बारेमा केही सुन्नुभएको थियो, युज गर्नुभएको थियो आफ्नो क्लासमा? थिएन म्याडम। ए अनि हाम्रो अघि को सरले भन्नुहुन्थ्यो, माधवजीले नै होला, क्विजहरू खेलाउँछु भनेर भन्नुभएको थियो होइन? हजुर म्याम, हजुरले चाहिँ क्विज कस्तो खालको कसरी खेलाउनुहुन्थ्यो सर? यो अलिकति म चाहिँ त्यहाँ अब हाम्रो व्हाइट बोर्डमा हो यस्तो यो इलेक्ट्रिक तरिकाबाट चाहिँ गएन हामी होइन। हजुर अनि त्यहाँ क्वेसन बनाउँथ्यो, सर्ट क्वेसन बनाउने, अनि त्यसपछि म यताबाट भन्ने ग्रुपमा पाले त्यो हाम्रो सामान्य क्विज जसरी नै जुनले भन्यो त्यसलाई चाहिँ नम्बरिङ गरेर जाने हो। अनि लास्ट फर्स्ट सेकेन्ड थर्ड छुट्याइन्छ म चाहिँ त्यसरी व्हाइट बोर्डमा। ए हो, त्यो पनि एउटा तरिका भयो। तर हामीले चाहिँ त्यसरी टेक्नोलोजी यदि ग्याजेट्सहरू अभाइलेबल छ अब नेट भने त हामीले यो व्हाइट बोर्डहरू भन्दा पनि यसरी हामीले क्विज टुल्सहरू युज सक्यौँ भने चाहिँ स्टुडेन्टहरूको लागि त्यो धेरै इफेक्टिभ हुन्थ्यो जस्तो लाग्छ होइन। डेफिनेटली त्यो चाहिँ मोर इन्टरेक्टिभ हुन्छ यसरी हामीले खेलाउन सक्यौँ भने। अनि सरहरूको हजुर सकिन्छ, तर अलिकति नेटको प्रब्लम हुन्छ। हाम्रो सबै टाढा टाढा छ क्लासरुमहरू, एउटा अफिसमा मात्र हुन्छ इन्टरनेट, त्यही भएर अलिकति गाह्रो हुन्छ। यसको लागि चाहिँ हामी यहीँ तपाईँले सिकाएको उसमा गएर चाहिँ त्यो सिकाउन सकिएला भन्ने आशा गर्छु अब चाहिँ। ए हजुर, सर कहाँको हुनुहुन्छ सर? दोलखा जिल्ला जिरी। ए त्यहाँ नेटको प्रब्लम छ सर? हजुर हजुर, त्यो एउटा भर्खर एउटा उसको वाइफाई तानिरहेको छ, त्यसले पनि धेरै टाढोसम्म फोकस फाल्दैन, समस्या छ। हजुर एउटा सर सुविधा छ कि हजुर। अनि अरू कोही सर म्यामहरूको कुनै यस्तो एक्सपिरियन्स छ जस्तो यसरी हामीले कुनै अब क्विज टुल्सहरू युज गरेर स्टुडेन्टहरूलाई चाहिँ म्याथ अलिकति इफेक्टिभली लान सक्छौँ भनेर कसैले ट्राई गर्नुभएको केही यस्तो एक्सपिरियन्स छ भने प्लिज सेयर गरिदिनु होला है। छैन म्याडम। ए हजुर। अनि अब सरहरूलाई चाहिँ कस्तो यसको यो जस्तो यो क्विज टुल अब आज हामीले हेऱ्यौँ होइन गऱ्यौँ, अब सरहरूलाई चाहिँ कस्तो लाग्यो यो? मतलब कतिको हामीले यो इफेक्टिभली स्टुडेन्टहरूलाई कतिको मतलब इफेक्टिभ हुन्छ यसरी पढाउन सक्यौँ भने? सर म्यामहरूको विचारमा चाहिँ के छ कि त्यो एकचोटि अलिकति आफ्नो विचार पनि सेयर गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। म्याम हामीहरूको हामी चाहिँ जिरो नै थियौँ कि भन्ने कुरा चाहिँ हामीलाई अलिक थाहा थिएन। हजुर सर। त्यसरी एकदमै इफेक्टिभ लाग्यो म्याम मलाई चाहिँ। ए हजुर हो, थ्याङ्क यू सर, थ्याङ्क यू। अरू कोही सर म्यामहरूको केही छ भ्युजहरू यसमा? किनकि यस्तो हुन्छ कि हाम्रो यो ट्रेनिङ सेसन हामीले पहिला पनि अब यस्तो गराइ नै रहेको हुन्छौँ। अनि सर म्यामहरूको फिडब्याकहरू हामीले पायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई पछिको ट्रेनिङ सेसन्सहरू कन्डक्ट गराउँदाखेरि हाम्रो विकनेसेसहरू के रहेछ, हामीले अलिकति फोकस गर्नुपर्ने, हाम्रो पोजिटिभ पोइन्ट, हाम्रो स्ट्रेन्थ के रहेछ त्यो चाहिँ हामीलाई अलिक थाहा हुन्छ र फ्युचरमा काम गर्न चाहिँ अलिक सजिलो हुन्छ कि। सर म्यामहरूको त्यो हामी अब ट्राई गर्छौँ हजुर। कोही छ सर म्यामहरूले यसो सेयर गरिदिनु होला है, हामीसँग अझ एकछिन 5 मिनट्स जति छ, त्यो 5 मिनट्समा हामी यसो फिडब्याक कलेक्ट गर्छौँ। अनि त्यस पछाडि चाहिँ अब त्यो फिडब्याकमा चाहिँ हामी नेक्स्ट हाम्रो लागि चाहिँ त्यो फिडब्याक हजुरहरूको फिडब्याक चाहिँ नेक्स्ट ट्रेनिङ सेसन कन्डक्ट गर्नको लागि धेरै हेल्पफुल हुन्छ। अनि एउटा मेरो क्वेसन चाहिँ जस्तो यस्तो खालको टुल्सहरू हजुरहरूको आफ्नो कन्टेक्स्टमा युज गर्न कतिको पोसिबल छ छैन त्यो अलिकति भनिदिनु भयो हुन्थ्यो। अनि एउटा रिक्वेस्ट है सर म्यामहरू, एउटा रिक्वेस्ट जस्तो यहाँ तपाईँहरूले हुआए भनेर लेख्नु भएको छ है,
अनि अरू आफ्नै नाम चाहिँ लेखिदिनु होला ल यो, किनकि त्यो हामीले स्क्रिनसट खिच्दाखेरि तपाईँको हुवाई भनेरै नाम जान्छ कि, अनि यो स्क्रिनसटहरू फेरि हामीले उता पठाउनु पर्ने हुन्छ, त्यही भएर यो रिनेम गरिदिनु होला है। अनि हजुर अनि के भन्दै हुन्थ्यो सर म्यामहरूले? हजुर हाम्रो अब स्कुलमा चाहिँ छ यो स्टुडेन्टहरुमा चाहिँ छैन कि इन्टरनेटको कारणले अलिकति हजुर यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यही नै हामीले हो हाम्रो चाहिँ म यसमा एउटा सानो के भन्न चाहन्छु भन्दाखेरि सर लोक सर हजुरले म्युट गरिदिनु होला है। जस्तो यसमा चाहिँ म एउटा के भन्न चाहन्छु भन्दाखेरि जस्तो हामीले त्यही भएर जस्तो लाइभ क्विज खेलाउने हो भने चाहिँ स्टुडेन्टहरू स्कुलमै हुन्छन्, एउटै क्लासमा हुन्छ, सो त्यो लाइभ क्विज हामीले खेलाउन सक्छौँ। अब घर घरमा उनीहरूको स्टुडेन्टको घर घरमा नेटको फेसिलिटी इन्टरनेटको फेसिलिटी छैन भने चाहिँ त्यही हामी चाहिँ लाइभ क्विजमै हामीले चाहिँ फोकस गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब इन्टरनेटको फेसिलिटी छ भने त हामीले असिन्क्रोनसली पनि उनीहरूलाई त्यो असाइन गर्न सक्छौँ होइन। र अब कुनै अब जस्तो तपाईँहरूको क्वेसनको टाइप अनुसार होइन, जस्तो कुनै अब लामै टाइम लाग्ने डिटेलमै सल्भ गर्नुपर्ने क्वेसन्सहरू छ भने त्यसलाई चाहिँ हामीले असिन्क्रोनसली गुगल क्लासरुममा एज एन असाइनमेन्ट हामीले असाइन पनि गर्न सक्छौँ। सर्ट टाइममा भ्याउने अलिकति मेन्टल गेम मेन्टल थिङ्किङ चाहिने सर्ट टाइममा क्वेसनको आन्सर निकाल्ने क्विजमा राख्न मिल्ने खालको क्वेसन्सहरू चाहिँ हामीले लाइभ क्विज पनि हामी खेलाउन सक्छौँ, सो त्यो हामी गर्न सक्छौँ। अब सर म्याडमहरूलाई म एउटा लास्टमा एउटा के रिक्वेस्ट गर्छु भन्दाखेरि यो भिडियो चाहिँ सबैले एकचोटि अन गरिदिनु होला। म यहाँ एउटा स्क्रिनसट लिन्छु है, सो भिडियो चाहिँ सबैले एकचोटि अन गरिदिनु होला। सरस्वती म्याम नमस्ते सबैलाई, म्याडमलाई पनि हजुर। नमस्कार। अनि यस पछाडि चाहिँ अब हाम्रो सेसन चाहिँ सरस्वती म्यामको सेसन छ होइन, उहाँले चाहिँ के हो म्याम हजुरको सेसन टाइटल? प्रब्लम बेस्ड लर्निङ पिबिएल इन म्याथमेटिक्स होइन। हजुर, पिबिएल इन म्याथमेटिक्समा चाहिँ अब उहाँले आफ्नो सेसन कन्टिन्यू गर्नुहुन्छ। अनि एकचोटि अब यहाँ सुमित्राजी अनि सरस्वती अधिकारीजी, सुशीला आचार्यजी, रत्नमायाजी, मिनाजी सबैजनाले, प्रकाश जी सबैले एकचोटि भिडियो अन गरिदिनु होला है। ओडिए सेन्टरबाट को हुनुहुन्छ म्याम? ओडिए सेन्टरबाट सृष्टि। नमस्ते म्याम। नमस्ते, मलाई होस्ट देऊ ल, यतिबाट राम्रो आउँछ, पछिलाई काम लाग्छ। म चाहिँ यो सिधा म देख्दिनँ म्याम, सिसामा कसरी होला? सबैको भिडियो अन छैन, त्यसैले मैले नि यताबाट लिइदिन्थेँ म्याम स्क्रिनसट। एकचोटि भिडियो अन गरिदिनु होला है, यो फेरि तपाईँहरूको अटेन्डेन्सको लागि पनि जरुरी हुन्छ कि उताबाट यो सबै तपाईँहरूको भिडियो अन चाहिँ गर्नुपर्ने हुन्छ। लास्टमा यो हामीले यो फोटो स्क्रिनसट लिँदाखेरि सबैले आफ्नै नेम चाहिँ राखिदिनु न, वावे भनेर चेन्ज गरिदिनुहोस् न, कि च्याट बक्समा तपाईँको नाम राख्नु, हामी चेन्ज गरिदिन्छौँ। गीता चौलागाई म्याम चाहिँ कहाँ जानुभएको छ? सबैको भिडियो अनै भएको छैन है। सृष्टि तिमीले लिइदिन्छौ? म्याम यो फोनबाट छ फेरि। म ल्याउँदा म्याम, म लिन्छु। अनि सृष्टि यो रेकर्डिङ के गर्ने हो? रेकर्डिङ मलाई सेन्ड गरिदिनुहोस् न, ड्राइभमा अपलोड गरिदिनु भए पनि हुन्छ, भर्खर लिङ्क पठाएको छु।
ए ल यो स्टप गरेँ है त रेकर्डिङ मैले अब हस् म्याम स्टप गरिदिनु हस् सर म्याम सबैजनालाई अब धन्यवाद है नमस्कार हजुरले नि मजाले कोअपरेट गरिदिनु भयो अब अलिकति केही अब भुलचुक भए चाहिँ अब माफ गरिदिनु होला है यति भन्दै चाहिँ म आफ्नो यहीँ टुङ्ग्याउँछु पार्ट अनि अब चाहिँ म यो सरस्वती म्याडम जीलाई चाहिँ ह्यान्ड ओभर गर्छु उहाँको सेकेन्ड सेसनको लागि थ्याङ्क यू सर म्याम सबैजनालाई